नमस्कार। आज मिति 2077 साल वैशाख 6 गतेका दिन तपाईहरु समक्ष फेसबुक लाइभमा आएको छु। कोरोनाको यस्तो महामारीमा पनि बसाइलाई व्यवस्थित बनाउँदै तपाईहरु समक्ष सामान्य ज्ञानका केही प्रश्नहरू लिएर आज पनि उपस्थित भएको छु र आजको यस कार्यक्रम हाजिर जवाब प्रतियोगितालाई प्रायोजित गर्नुभएको छ हेमन्त खतिवडा, समाजसेवी, रचनात्मक कार्य गर्न सक्रिय, आइपरेका सामान्य समस्याहरूलाई पनि सजिलै समाधान गर्न सक्ने क्षमता बोकेको युवा हेमन्त खतिवडा, उलाबारी 3 मङ्गलबारे, हाल दक्षिण कोरिया हुनुहुन्छ। डाइनामिक मोरङ कमिटीको कोषाध्यक्षको रूपमा रहनु भएको छ। उहाँले नै प्रायोजित गर्नुभएको आजको यस हाजिर जवाब प्रतियोगितामा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। यसैगरी यहाँ हेर्ने क्रममा कमला उप्रेती हेरिराख्नु भएको छ, पवन आचार्य, पुष्पा धमला, गणेश गुरागाई, प्रशान्त खतिवडा, डीएस राज धमला आदि हेरिराख्नु भएको छ। र यस आजको यस कार्यक्रममा सामान्य नियमहरू मैले हिजो 4 वटा नियमहरू मैले प्रस्तुत गरेको थिएँ भने आज 5 वटा नियमहरू बनाएर ल्याएको छु। प्रश्न सोध्नुभन्दा अगाडि मैले 5 वटा नियमहरू तपाईहरुको माझमा राखेर म प्रश्नतिर मोडिन चाहन्छु। पहिलो नियम छ, प्रत्येक प्रश्न मिलाए बापत रु 50-50 को रिचार्ज कार्ड उपलब्ध गराइनेछ। नम्बर 1। नम्बर 2, एक जनाबाट एक मात्र उत्तर पठाउनु पर्नेछ। यदि एउटै व्यक्तिबाट एउटा ठिक र अर्को बेठिक भयो भने उत्तर बेठिक नै हुनेछ। यहाँ योगराज आरकेएम भट्टराईले हेरिराख्नु भएको छ, बालकृष्ण ढकाल दाइले पनि हेरिराख्नु भएको छ, विमला ढकाल, म अहिले कमल विमली, विक्रम केसी, अशोक राउत आदि हेरिराख्नु भएको छ। म पहिले सामान्य नियमहरू बताइसकेपछि यहाँहरूलाई सजिलो बनाउनको लागि म प्रश्नतिर नै मोडिनेछु। र तेस्रो नियम छ, कमेन्टमा ठिक उत्तर जसको पहिला देखाउँछ त्यो नै यो प्रश्नको विजेता मानिनेछ र घोषित पुरस्कार उपलब्ध गराइनेछ। नम्बर 3। नम्बर 4, गाली गलौज नगरी सामान्य सभ्यता र मर्यादाको ख्याल गर्दै नैतिक पतन देखिने चरित्रहीन कार्य प्रदर्शन नगरिदिनु होला। नम्बर 4 र नम्बर 5 मा धेरै विवाद भएका प्रश्नहरूलाई लाइभ पछाडि हेरेर समयका आधारमा निर्णय गरिनेछ। हिजो पनि 1-2 वटा प्रश्नहरू केही विवादास्पद रहे र त्यो नहोस्, आजको यस कार्यक्रममा त्यस्तो खालको परिस्थिति नहोस् भन्ने कुरालाई समाधान एउटा बाटो निकाल्नको लागि चाहिँ मैले एउटा 5औं नियम थपेर ल्याएको छु। अब म भूमिका नमादिकन तपाईहरुलाई अलिकति केही लम्साल शिव हेरिराख्नु भएको छ, भोजकला दंगाले पनि हेरिरहेको अवस्था छ, सन्तोष निरौला, केदार चौलागाई हिजोको केही 1-2 वटा प्रश्न मिलाउनु भएको थियो र मैले 5औं नियम पनि बनाएर ल्याएको थिएँ। मैले भनिसकेँ धेरै विवादास्पद प्रश्नहरूलाई चाहिँ पछि त्यो लाइभको एउटा समयको टाइमिङको हिसाबले चाहिँ कुन अगाडि रहेछ भन्ने कुरालाई हेरेर त्यसलाई फाइनल गरिन्छ। यदि धेरै विवाद भएका प्रश्नहरू अरूलाई त्यस्तो गरिने छैन। प्रभात चुडालले पनि हेरिराख्नु भएको छ, इन्दिरा अग्रवाल, रोशन लामा आदि हेरिराख्नु भएको छ। त्यसैगरी यो आजको यो बसाई यो प्रश्नहरू बनाउने यो प्रश्नहरूको एउटा माहौल सिर्जना गर्नको लागि केही व्यक्तित्वहरूलाई मैले सम्झनै पर्ने हुन्छ। विशेष गरी प्रकाश शिवाकोटी, प्रोप्राइटर, मोनालिसा ट्रेडर्स एन्ड एक्सपोर्ट्स, ठमेल, उहाँले गार्मेन्ट, ह्यान्डवर्क, टी सर्ट आदि उहाँले बनाउनु भएको छ। उहाँले विशेष आजको यस बसाइलाई बढी सहयोग गर्नुभएको थियो। त्यसैगरी ज्योति कट्टेल हामीलाई बिर्सनु हुँदैन, उहाँबाटै हाम्रो पहिलो प्रायोजक उहाँले गर्नुभएको थियो। त्यसैगरी लीला पाण्डे, केन्द्रीय तथ्याङ्क विभागको अधिकृत, उहाँले पनि केही फोनको माध्यमबाट केही परामर्शहरू मलाई दिनुभएको थियो, यसरी गर्नुपर्ला, यस्तो गर्नुपर्ला भनेर एउटा फिडब्याक दिनुभएको थियो। त्यसैगरी अरियाल सोमुबाई, उहाँले पनि एउटा कमेन्ट फेसबुकमा केही कमेन्टहरू लेखेर दाजु तपाईँले गर्नुभएको यो कुरा, सुभाष पौडेलले पनि हेरिराख्नु भएको छ, देव पूर्वेली आदि हेर्ने क्रम जारी नै छ र उहाँले पनि केही फिडब्याकहरू दिनुभएको थियो। मैले फेसबुकका केही कमेन्टहरू पनि हेरेको थिएँ के कस्ता रहेछन् त, यो सामान्य यो कार्यक्रमले कति असर पारेको छ, यसका सबल दुर्बल पक्ष के रहेछन् त भनेर एउटा खोतलखातल बनाएर चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गर्न खोजेको थिएँ। धेरै सकारात्मक खालका सल्लाहहरू आएको थियो। त्यसै क्रममा वासिष्ठ ऋषि उपाध्याय, दवाडी रोशन रोहिणी रमन दाइलेसँग मेरो कुरा भएको थियो।
उहाँले 10-15 मिनट मसँग कुरा गरेर चाहिँ भाइ एकदम राम्रो छ, राम्रो गर्नुपर्छ, मैले पनि समय अलिकति बढाएको छु अनि यसो मिलेर गर्नुपर्छ भन्ने कुरा एउटा सामाजिक रूपमा चाहिँ उहाँले एउटा सल्लाह सुझाव दिनुभएको थियो। धन्यवाद रोहिणी दाइलाई। र ढिलो नगरिकन आज म पहिलो प्रश्न तपाईँहरूले 1 लेख्नुभयो भने म पहिलो प्रश्न धेरै बाहिरी कुराहरू मात्र गर्यो भने समय पनि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। हजुरहरूले 1 नम्बर लेखेर मलाई सहयोग गर्नुहोला। रमेश घिमिरेले 1 नम्बर लेखेर अनुमति दिनुभएको छ। जानुस्, तपाईलाई केही समस्या छैन, 1 नम्बर मैले लेखिसकेँ भनेर उहाँले अनुमति दिइसक्नु भएको छ। दीपक पौडेल उहाँले पनि हेरिराख्नु भएको छ। प्रशान्त खतिवडा, पुष्पा धमला, म यो ना कमेन्ट पढ्नुभन्दा अगाडि मैले अनुमति पाइसकेँ। 1 लेख सुमन घिमिरे, पत्रकार सुमन घिमिरेले पनि हेरिराख्नु भएको छ। ढिलो नगरिकन 12वटा प्रश्नहरू सोधिनेछ र आजको प्रायोजकको रूपमा हेमन्त खतिवडा कोरिया आजको प्रायोजक गर्नुभएको छ। उहाँले ई सेवा माध्यमबाट प्रत्येक 12 जना विजेताहरूलाई चाहिँ ई सेवाका माध्यमबाट उहाँले रिचार्ज 50 RS 50 एउटा प्रश्न बराबर RS 50 को रिचार्ज कार्ड उहाँले उपलब्ध गराउँछु म। भाइ एकदम राम्रो कार्यक्रम छ, अगाडि बढ्नुहोस्, तपाईलाई साथ दिने म छु भनेर पहिलो दिन ज्योति कटेल, दोस्रो दिन खडानन्द ढकाल उहाँले रिचार्ज कार्ड भोलि गर्छु भनेर अघि मलाई मेसेज गर्नुभएको थियो। र आजको चाहिँ हेमन्त खतिवडा उहाँले ई सेवाका माध्यमबाट कोरियाबाटै मलाई नम्बर र विजेताको नाम उपलब्ध गरिएको खण्डमा चाहिँ म त्यो सहजै रूपमा चाहिँ त्यसलाई दिलाउने छु भनेर मलाई वचन दिनुभएको छ। उहाँले नै गर्दा आज यो कार्यक्रम चलाउन म सफल भएँ। लेखनाथ सिग्देल उहाँले 1 धेरै आयो। म प्रश्नतिर मोडिएँ। अब आजको पहिलो प्रश्न छ, साहित्यसँग सम्बन्धित छ यो। अब तपाईहरुलाई म फेरि जानकारी गराउँछु। यो कमेन्टमा जसको पहिलो कमेन्ट देखाउँछ त्यही कमेन्टकै आधारमा मैले त्यसलाई सही एन्सरलाई चाहिँ मैले हेर्नेछु र प्रश्न पढिसकेपछि आएको कमेन्टलाई मात्र हेर्नेछु। र धेरै विवाद के भयो भने मैले गरेँ मेरो आयो भन्ने हुन्छ। हुनसक्छ यो डिभाइसको कारणले गर्दा हरेक मोबाइलमा कोही कता कसको अगाडि देखाउने, कोही पछाडि देखाउने, कोही के गर्ने, एउटा र्याङ्किङलाई पनि तलमाथि घटबड हुन्छ। तर मैले लाइभ गरिरहेको अवस्थामा 1 नम्बरमा पहिलो कसको कमेन्ट देखियो त्यसैलाई आधार बनाएर चाहिँ मैले एन्सर भन्नेछु। निशा उप्रेती तिवारी हेलो दाई भन्दै हुन्छ। जनक कटेल दाईले पनि हेरिराख्नु भएको छ। ढिलो नगरिकन म समय धेरै लिदिनँ किनभने एउटा प्रश्न बराबर मैले 5 मिनट छुट्याएको थिएँ। 1 घण्टामा सक्ने भन्ने एउटा योजना बनाएको छु। पहिलो प्रश्न, दोस्रो चीन दक्षिण एसिया साहित्य सम्मेलन विक्रम सम्वत 2076 असोज 28-30 सम्म काठमाडौँमा सम्पन्न भएको थियो। अब भन्नुहोस् यसअघि पहिलो सम्मेलन कहिले र कहाँ भएको थियो? फेरि प्रश्न म दोहोऱ्याउँछु, साहित्य सम्बन्धी छ, साहित्य सम्बन्धी प्रश्न। दोस्रो चीन दक्षिण एसिया साहित्य सम्मेलन विक्रम सम्वत 2076 साल असोज 28 गतेदेखि 30 गतेसम्म काठमाडौँमा सम्पन्न भएको थियो। अब भन्नुहोस् यसअघि पहिलो सम्मेलन कहिले र कहाँ भएको थियो? पुरा मिति भन्नुहोस्। अब म प्रश्न भन्दिनँ, प्रश्न मैले भनिसकेँ। अब यसको एन्सरको खोजी गर्दैछु म। बिना शिवाकोटी उहाँले पनि हेरिराख्नु भएको छ। प्रभा चुडा नेट भन्दै हुनुहुन्छ। रेणुका शिवाकोटी थाहा छैन भन्दै हुनुहुन्छ। धनपति सिटौला उहाँले पनि हेरिराख्नु भएको छ। मैले पहिलो प्रश्न यहाँहरूको समक्ष भनिसकेको छु र म अब कमेन्टको सही एन्सर कमेन्टका माध्यमबाट सही एन्सरको पास भन्नुभएको छ। आरकेएम भट्टराई कस्तो गाह्रो भन्दै हुनुहुन्छ। पहिलो प्रश्नमै पहिलो गाँसमै ढुङ्गा परे जस्तो। रत्न जिम्बालले हेरिराख्नु भएको छ। टिका बाँसकोटा पास भन्नुभएको छ। एकदमै समसामयिक प्रश्न छ। टिका बाँसकोटा जनक कटेलले पनि पास भन्नुभएको छ। साहित्य सम्बन्धी प्रश्न थियो। फेरि एकचोटि म भन्छु, दोस्रो चीन दक्षिण एसियाली साहित्य सम्मेलन विक्रम सम्वत 2076 असोज 28 र 30 गतेसम्म काठमाडौँमा सम्पन्न भएको थियो। अब भन्नुहोस् यसअघि पहिलो सम्मेलन कहिले र कहाँ भएको थियो? धर्म गौतमले पास भन्नुभएको छ। सन्तोष सुप्रेती दाईले पनि हेरिराख्नु भएको छ। शोभराज मिश्रले पनि हेरिराख्नु भएको छ। मन्दिरा कार्की गाह्रो भयो एन्सर दिन भन्दै हुनुहुन्छ। के गर्ने, पहिलो प्रश्न यस्तो छ, साहित्यको क्वेसन हार्ड भयो भन्दै हुनुहुन्छ। सजिलो पनि छ। तारानाथ सुवेदी आजको विशेष मैले सम्झनै पर्छ। उहाँले अघि म उहाँको बारेमा पछि कुरा गर्छु। उहाँले आफूले जितेको प्राइजलाई पनि होइन तपाईँले नि आफूले चाहिँ आफ्नो यो यसको लागि सामान्य यो व्यवस्थापनको लागि मैले पनि केही सहयोग गर्न सक्छु कि भनेर उहाँले मलाई दिउँसो कल गरिराख्नु भएको थियो। सुरेश कटेल क्वेसन के हो भन्दै हुनुहुन्छ। क्वेसन प्लिज भन्दै हुन्छ। बोस्टन भन्दै हुन्छ। म फेरि प्रश्न एकचोटि दोहोऱ्याएँ, अन्तिमचोटि एकचोटि दोहोऱ्याएँ।
साहित्य सम्बन्धी प्रश्न छ। दोस्रो चीन दक्षिण एसिया साहित्य सम्मेलन विक्रम सम्वत 2076 असोज 28 र 30 सम्म काठमाडौँमा सम्पन्न भएको थियो। अब भन्नुहोस् यसअघि पहिलो सम्मेलन कहाँ भएको थियो? कुमार जमर कट्टेल पास, टीकाराम घिमिरे पास, विनोद कुमार धमला पास भन्दै हुनुहुन्छ। यो चीनमा भएको थियो। कहिले, मैले एउटा सजिलो बनाइदिएँ तपाईँलाई, पहिलो चीनमा भएको थियो र चीनमा भएको थियो, कहिले भएको थियो र कुन ठाउँमा त्यो भन्नुहोस्। गाह्रो भन्दै हुनुहुन्छ। थाहा छैन। कोरिया विक्रम सम्वत 1886 भन्दै हुन्छ, कोरिया होइन, चीनमा हो। क्वेसन एकचोटि भन्दै प्रश्न गाह्रो भयो भन्दै हुनुहुन्छ। यो प्रश्न मैले खोजेर निकै कुराहरू निकै ठाउँबाट अध्ययन गरेर धेरै ठाउँबाट हेरेर यो समयसँगै प्रश्न भएर मैले ल्याएको हो। बङ्गलादेश भन्दै हुन्छ, पास भन्दै हुन्छ। 11-12 अक्टोबर 2019 इन इन्डिया भन्दै हुन्छ, गलत एन्सर। काठमाडौँ कार्तिक 8 2076 यो ठिक छ। तर मैले यहाँ सोधेको छु पहिलो सम्मेलन, दोस्रो सम्मेलन काठमाडौँमा भएको थियो, पहिलो सम्मेलन चाहिँ कहाँ भएको थियो भनेर सोधेको थिएँ। दोस्रो चीन दक्षिण एसिया साहित्य सम्मेलन। हरिप्रसाद भट्टराईले पनि हेरिराख्नु भएको छ, माधव भट्टराई, त्यसै गरी सन्तोष पन्थीले पनि पास भन्नुभएको छ, गौतम बालकृष्णले पनि पास भन्नुभएको छ, भरत जिम्माले पनि पास भन्नुभएको छ, चाइना विक्रम सम्वत 1994 भन्नुभएको छ, गलत एन्सर। मनोज भट्टराई 2018, चीन नोभेम्बर 8 भन्नुभएको छ, गलत एन्सर। भरत निरौला वाचिङ चाइना विक्रम सम्वत एकचोटि मैले यहाँ अलिकति एउटा एन्सर मिले जस्तो लाग्यो, म एकचोटि निहालेर हेरेँ। चाइना 2017 नोभेम्बर 17। भोजकला ढुङ्गेलले मिलाउनु भएको छ। उहाँले राइट एन्सर 2017 भन्नुभएको छ। चीनमा राइट एन्सर भोजकला ढुङ्गेल, आजको पहिलो विजेता भोजकला ढुङ्गेल। उहाँले योभन्दा अगाडिको भागहरूमा, हिजो अस्तिको भागहरूमा पनि धेरै प्रश्नहरू एटेम्प गर्नुभएको थियो, धेरै प्रश्नहरू नजिक गर्नुभएको थियो। मैले उहाँको स्क्रिनसट पनि गरेँ। एकदमै गाह्रो क्वेसन पनि उहाँले मिलाउनु भएको छ। धन्यवाद विशेष गरी भोजकला ढुङ्गेल। उहाँले पहिलो प्रश्न मिलाउनु भएको छ। 2017 भन्नुभएको छ, सन् 2017 चीन भनेपछि उहाँको राइट एन्सर छ। त्यसै गरी शर्मिला पौडेलले पनि पास भन्नुभएको छ। अक्टोबर 15 2019 काठमाडौँ भन्नुभएको छ। यो पहिलो होइन, जेम्स जोशीले, यो मैले पहिलो सोधेको, दोस्रो हो त्यो चाहिँ काठमाडौँको। पहिलो चाहिँ भोजकला ढुङ्गेलबाट पहिलो उत्तर मैले पाइसकेको छु। भोजकला ढुङ्गेल, बधाई छ तपाईँलाई। पहिलो प्रश्न, गाह्रो प्रश्न पनि तपाईँले मिलाइसक्नु भएको छ। अब अरू प्रश्न तपाईँलाई सिम्पल लाग्ला। मलाई 2 लेखेर, अब म धेरै कुराहरू बोल्नुभन्दा पनि अगाडि चूडामणि पाण्डे 2019 भन्नुभएको छ, काठमाडौँ पहिलो हो, दोस्रो हो। मैले पहिलो सोधेको थिएँ साहित्य सम्मेलन, चीन दक्षिण एसिया साहित्य सम्मेलन। साहित्य सम्बन्धी 2 लेख्नु भएको छ। राज बस्नेत आर्मीको मेजर साहबले पनि हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी प्रभा चुनाले पनि हेरिराख्नु भएको छ। प्रकाश शिवाकोटी 2 लेखेर चाहिँ अगाडि बढ्नुहोस् भन्नुभएको छ। म ढिलो, कुमार बुढाथोकी दाइले पनि हेरिराख्नु भएको छ। ढिलो नगरिकन कमेन्टलाई भन्दा म प्रश्नतिर मोडिएँ। पहिलो प्रश्न भोजकला ढुङ्गेलले मिलाइसक्नु भएको छ। पहिलो सम्मेलन चीनमा सन् 2017 मा भएको थियो, चीन दक्षिण एसिया साहित्य सम्मेलन। यो एकदमै समसामयिक र सान्दर्भिक प्रश्न मैले लागेर टिपेको थिएँ। दोस्रो प्रश्न बैंक सम्बन्धी प्रश्न रहेको छ, ध्यान दिनुहोस् है। बैंकमा काम गर्ने कर्मचारीहरूदेखि लिएर अरू सामान्य ज्ञानमा बढी जिज्ञासु अथवा धेरै खोज तलास गरेर धेरै समसामयिक कुराहरू बटुलेर पढ्न खोज्ने सम्पूर्णमा यो प्रश्न म फेरि भन्न चाहन्छु। बैंक सम्बन्धी रहेको छ दोस्रो प्रश्न। म प्रश्न भनिसकेपछि यतापट्टि कमेन्टमा जान्छु। पहिलो प्रश्न भोजकला ढुङ्गेलले मिलाइसक्नु भएको छ। दोस्रो प्रश्न बैंक सम्बन्धी रहेको छ। भोजराज दाहाल, उहाँले पनि बैंकमा काम गर्नुभएको थियो, अहिले शाखा अधिकृत हुनुहुन्छ, उहाँले पनि हेरिराख्नु भएको छ, सायद उहाँले मिलाउनुहुन्छ होला। धर्म गौतम 2 भन्नुभएको छ। कुमार जमर कटेल, अब हेरौँ को भाग्यशाली हुनुहुँदो रहेछ यो बैंकिङ क्वेसन। अर्याल सोमु भाइ, उहाँले धेरै राम्रो कमेन्ट गर्नुभएको थियो, मैले हेरेको थिएँ। उहाँले गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्ने खालको कुरा गर्नुभएको थियो। धन्यवाद सोमु अर्याल भाइ। र उहाँ पनि सहकारीमा अहिले काम गर्नुहुन्छ व्यवस्थापकको रूपमा। र धेरै कुरा नगरी म अब दोस्रो प्रश्न बैंक सम्बन्धी रहेको छ। यहाँ हेर्दैछु बैंकमा काम गर्ने कोही भेटिन्छ कि भनेर हेर्दैछु कसले मिलाउनुहुन्छ भनेर। भोजकला ढुङ्गेलले पनि 2 लेख्नु भएको छ। उहाँ पहिलो प्रश्न गाह्रो प्रश्न लागेको प्रश्न सबैले मिलाइसक्नु भएको छ उहाँले। दोस्रो प्रश्न कृषि विकास बैंकले
क वर्गका बैंकको कार्य गर्ने इजाजत कहिले प्राप्त गरेको हो? फेरि प्रश्न एकचोटि सुन्नुहोस्। निरज पौडेल दाइले पनि हेरिराख्नु भएको छ। प्रश्न फेरि एकचोटि मैले दोहोऱ्याएँ। थ्याङ्क यू सर भन्दै हुनुहुन्छ भोजराज दाहाल। राधिका गिरीले पनि हेरिराख्नु भएको छ। मैले पहिलो दोस्रो प्रश्न मैले यहाँ पढिसकेपछि म यता नजर दिदिनँ, यता प्रश्नतिर हेर्छु र उता कमेन्ट जुन देख्छु त्यसलाई म आधिकारिक मान्छु। प्रश्न लास्ट एकचोटि म दोहोऱ्याउन चाहन्छु। कृषि विकास बैंकले क वर्गका बैंकको कार्य गर्ने इजाजत कहिले प्राप्त गरेको थियो? पुरा मिति भन्नुहोस्। रमेश आचार्यले पनि हेरिराख्नु भएको छ। म उत्तर मात्र हेर्ने। पहिलो प्रश्न भोजकला ढुङ्गेल मिलाउनु भएको छ। कालिका रमेश आचार्यले पनि हेरिराख्नु भएको छ। कालिका काले विनोद भन्दै हुनुहुन्छ, 2 लेख्नु भएको छ। मैले हेर्दै थिएँ, मैले प्रश्न गरिसकेँ। टिका बाँसकोटाले पनि 2 लेख्नु भएको छ। गणेश सुप्रेतीले पनि हामीलाई हेरिराख्नु भएको छ। भवानी शर्मा 2043 मा भन्नुभएको छ, गलत। म अब पढ्दै गएँ। विकास भट्टराई उहाँले 2024 भन्नुभएको छ। मैले पुरा मिति भन्नुहोस् भनेको छु। बालकृष्ण ढकालले पनि 1984 भन्नुभएको छ, गलत एन्सर। विक्रम सम्मतमा भन्नुहोस्। अझै पनि मैले तपाईँलाई सजिलो बनाएँ। विक्रम सम्मतमा पुरा मिति भन्नुहोस्। हिजो केही प्रश्नबाट मैले केही कुराहरूमा विचार पुर्याएको छु। शान्त पराजु 2043 गलत। विक्रम सम्मतमा भन्नुहोस् है। कुमार बुढा पुरा भन्नुहोस्। कुन महिनाको कति गते पुरै भन्नुहोस्। माघ 7 2024 गलत। जनवरी 1968 गलत। म सही एन्सर भयो भने त्यति। निरज पौडेल 2043 भन्नुभएको छ। पुरा भन्नुहोस्। पुरा त्यो अलिकति मात्र भयो। पुरा मिति भन्नुहोस्। साल महिना र गते भनेको छु मैले। कृषि विकास बैंकले क वर्गको बैंकको कार्य गर्ने इजाजत कहिले पाएको थियो? 2024 पौष भनेको। भोजराज दाहालले 2024 10/7 भन्नुभएको छ। मैले कृषि विकास बैंकले क वर्गका बैंकको कार्य गर्ने, क वर्गका बैंकको प्रश्न ध्यान दिनुहोस् है। कृषि विकास बैंकले क वर्गका बैंकको कार्य गर्ने, क वर्गका बैंकको कार्य गर्ने इजाजत कहिले प्राप्त गरेको थियो? क वर्गका बैंकको कार्य गर्ने 2062 चैत 3 गते भन्नुभएको छ। सुदीप भट्ट, सुदीप म एकचोटि फेरि हेरेँ। 2000 सुदीप भट्ट 2062 साल चैत्र 3 गते। बधाई छ सुदीप भट्ट, उहाँले मिलाइसक्नु भएको छ। विक्रम सम्मत सुदीप भट्ट, सुदीप भट्ट उहाँले मिलाइसक्नु भएको छ। यसको राइट एन्सर हो विक्रम सम्मत 2062 साल चैत्र 3 गते, राइट एन्सर। प्रश्न एकचोटि फेरि म भने, प्रश्न र उत्तर एकैचोटि भनिदिन्छु म। कृषि विकास बैंकले क वर्गका बैंकको कार्य गर्ने इजाजत कहिले प्राप्त गरेको हो? विक्रम सम्मत 2062 साल चैत्र 3 गते। मैले बैंकिङ सम्बन्धी प्रश्न पनि सकेँ, साहित्य सम्बन्धी प्रश्न पनि सकेँ। अब मैले 3 लेखेर अनुमति दिनुहुन। सानुस 2067 10/10 भन्नुभएको छ। प्रकाश शिवकोटी 3 भन्नुभएको छ। मलाई 5वटा 3 भयो भने म अघि बढ्छु। रिता घिमिरेले 2006 एडी भन्नुभएको छ। सुदीप भट्टले मिलाइसक्नु भएको छ दोस्रो प्रश्न। रिता घिमिरे, प्रशान्त खतिवडा 3, 2टा भयो। अब 3टा 3, अब 3जनाले 3 भन्नुभयो। कमला शिवाकोटीले पनि हेरिराख्नु भएको छ। दीपक पौडेल 3, अब 2टा सूर्य निरवल 2062 12-3 भन्नुभएको छ। राइट एन्सर आएको थियो, तर योभन्दा अगाडि मिलाइसक्नु भएको छ। 2062 12-3 राइट एन्सर हो। बालकृष्ण ढकाल 3, अब एउटा 3 भयो भने। सानु साई पुलामीबाट 3। अविन भण्डारी क्वेसन नम्बर 3 भन्नुभएको छ। मलाई पनि अघि बढ्नै मन छ। प्रश्न नम्बर 3 मैले सोधेँ, क्रिकेट सम्बन्धी छ। एकदमै विचार गर्नुहोस् है। युवा जगतलाई धेरै काम लाग्ने हो। मैले अघि साहित्य सम्बन्धी पनि, साहित्यसँग रुचि राख्ने, बैंकसँग रुचि राख्ने 2टा प्रश्न मैले गरिसकेँ। पहिलो प्रश्न भोजकला ढुङ्गेले मिलाउनु भएको थियो। दोस्रो प्रश्न सुदीप भट्टले मिलाउनु भएको थियो। अब कसले छक्का चौका हान्दो रहेछ है त? यो क्रिकेट सम्बन्धी प्रश्न छ। अलिकति बढी औपचारिक रूपमा भन्दा पनि अलिकति अलि रमाइलो तरिकाले प्रश्न सोध्न मन लागेको छ आज। किनभने यस्तो महामारीमा पनि, यस्तो लकडाउनमा हामी बसेका छौँ। यसले केही राहत दिन सक्छ। 1-2 घन्टा भए पनि केही तपाईँहरूलाई केही फाइदा पुर्याउन सक्छ भन्ने हेतुले मैले यो सञ्चालन गरेको हुँ। आजको सञ्चालन चाहिँ हेमन्त खतिवडाले गर्नुभएको हो, यसको प्रायोजक। तेस्रो प्रश्न ज्योति कटेलले 3 लेख्नु भएको छ। तेस्रो प्रश्न क्रिकेट सम्बन्धी। एकदम तयार हुनुहुन्छ? तयार हुनाले एस भनेर एउटा मात्र एस गर्नुहोस् त। क्रिकेट सम्बन्धी छ, मैले यो सोच्नलाई दिएको हो टाइम। क्रिकेट सम्बन्धी भएको कारणले गर्दा सृजना शिवाकोटी वाचिङ, बालकृष्ण दाइले पनि हेरिराख्नु भएको छ। यस भनेर एउटा लाइक मात्र गरिदिनुहोस् त, म क्रिकेटको प्रश्न सोधिहाल्छु। ल, एस भनिसक्नु भएको छ, लाइक गरिसक्नु भएको छ। ठिक छ, मैले क्रिकेट सम्बन्धी प्रश्न सोधेँ, ध्यान दिएर सुन्नुहोस्। म यो पहिलो प्रश्न भनिसक्छु,
प्रश्न भन्दा भन्दै उता कमेन्ट आयो र पहिलो भयो भने पनि तपाईँले त्यस्तो खालको चाहिँ विवाद नगर्नु होला, किनभने मैले यता हेर्दा हेर्दा उता हेर्न सक्दिनँ। यता हेरिसकेर उता हेर्दा जुन पहिलो देख्छु त्यसैलाई म राइट एन्सर मान्छु, मैले नियममा राखिसकेको छु। तेस्रो प्रश्न क्रिकेट सम्बन्धी, तारानाथ उप्रेतीले पनि 3 भन्नुभएको छ, एस भन्नुभएको छ। क्रिकेट सम्बन्धी कसले मिलाउँछ है त, म एकदम विचार गर्दैछु, म प्रश्न पढिसकेर आउँछु। नेपाली क्रिकेटर, क्रिकेट सम्बन्धी, नेपाली क्रिकेटर रोहित पौडेलले सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गरी रेकर्ड कायम गरेका थिए। फेरि एकचोटि दोहोऱ्याएँ मैले, नेपाली क्रिकेटर रोहित पौडेलले सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गरी रेकर्ड कायम गरेका थिए। अब भन्नुहोस् उनले यो रेकर्ड कायम गर्दा, अब भन्नुहोस् उनले यो रेकर्ड कायम गर्दा कति बलमा कति रन प्रहार गरेका थिए। उनले यो रेकर्ड कायम गर्दा कति बलमा कति रन प्रहार गरेका थिए। अब म यता एन्सरतिर गएँ। सानु साई पुलामीले पनि भन्नुभएको छ एस, श्याम भूषाले पनि एस भन्नुभएको छ, लुइस भट्टराई कोइरालाले पनि हेरिराख्नु भएको छ। मैले प्रश्न सोधिसकेँ, क्रिकेट सम्बन्धी एकदमै सान्दर्भिक प्रश्न थियो, मैले तपाईँहरूको माझमा भनिसकेको छु। म अब कमेन्टमा राइट एन्सर कुन आउँदो रहेछ म त्यो हेरिरहेको छु। फेरि प्रश्न एकचोटि दोहोऱ्याएँ, नेपाली क्रिकेटर रोहित पौडेलले सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गरी रेकर्ड कायम गरेका थिए। अब भन्नुहोस् उनले यो रेकर्ड कायम गर्दा कति बलमा कति रन प्रहार गरेका थिए। कति बलमा, सञ्जय दवाडी 58 बलमा 58 बलमा सञ्जय दवाडी, सरोज दवाडी, फरक नाम हो या होइन म कन्फ्युज भएँ। सञ्जय दवाडी, सञ्जय दवाडी र सरोज दवाडी 58 बलमा 55 रन भन्नुभएको छ। सञ्जय दवाडीले मिलाइसक्नु भएको छ, सञ्जय दवाडी। तेस्रो प्रश्न सञ्जय दवाडी उहाँले मिलाइसक्नु भएको छ। 58 बलमा 55 रन भन्नुभएको छ, राइट एन्सर। त्यसै गरी सरोज दवाडीको अलिकति दोस्रोमा आएको छ, उहाँको पनि 58 बलमा 55 रन भन्नुभएको छ, उहाँ पनि राइट एन्सर हो। मैले यहाँ हेरिरहेको थिएँ, सञ्जय दवाडीले नै होला सायद हिजोको प्रश्न पनि मिलाउनु भएको थियो, यहाँ पनि अहिले मिलाउनु भएको छ, उहाँको पहिलो देखायो। त्यसैले सरोज दवाडीप्रति म क्षमा माग्न चाहन्छु, किनभने उहाँको यसो हेर्दाखेरि उहाँको सञ्जय दवाडीको चाहिँ अगाडि देखाइएको छ, त्यस पछाडि सरोज दवाडीको आएको छ। यहाँ दुवैजनाको एन्सर सही छ, त्यसैले मैले सञ्जय दवाडीलाई यसको राइट एन्सर माने। त्यसै गरी तीर्थ गौतमले 37-51 भन्नुभएको छ, विकास भट्टराईले 49 बलमा 50 भन्नुभएको छ, रेणुकाले 50 देखि उता नै हो अर्धशतक भनेको। त्यसै गरी यहाँ विष्णु घिमिरेले 58 बल भन्नुभएको छ, खेम खनालले 39 बल भन्नुभएको छ। मैले राइट एन्सर भेटाइसकेँ। सुदीप भट्टले 55 बलमा उहाँको पनि आएको छ, तर अर्याल समूह भाइले पनि 58 बलमा 55 राइट एन्सर दिनुभएको छ, तर यहाँ अलिकति जेम्स जोशीले पनि 55 मा 58 भन्नुभएको छ, प्रायः 55 रन। तारानाथ सुवेदी अहिले उहाँको बारेमा मैले कुरा गर्छु भन्दै थिएँ, उहाँ अहिले कुवेतमा हुनुहुन्छ। उहाँले फोन गरेर उहाँले अहिले पनि अलिकति उल्टो पाल्टो चाहिँ भएको छ, 58 बलमा 55 रन चाहिँ हो, म 55 रनमा 58 बल लेख्नु भएको छ, अलिकति मिस्टेक छ। तर उहाँले यो कार्यक्रम सञ्चालन गर्नको लागि, प्रश्नहरू बनाउनको लागि, बनाउनुभन्दा अगाडि प्रश्न बनाउनुभन्दा अगाडि उहाँले केही राय सल्लाह सुझाव यसरी जानुहोस्, राम्रो गर्नुपर्छ, म पनि अब नेपालमा केही गर्छु भन्ने खालको एउटा युवा जोस जाँगर देखाउनु भएको छ। उहाँ रतमाई 8 डाम्राभिटाको हुनुहुन्छ, तारानाथ सुवेदी। हिजो प्रश्न मिलाउनु भएको थियो। त्यसै गरी ढिलो नगरिकन धेरैको एन्सर राइट आएको छ, धेरैको अब मैले कमेन्ट नपढिकन मैले अब भरतजीमा पनि हेर्दै विनोद हमाला, अञ्जल कुमाल, वेदनाथ गुरागाई धेरैको मिलेको छ। अब ढिलो नगरिकन मैले क्रिकेटको पनि प्रश्न सोधेँ। पहिलो प्रश्न थियो साहित्य सम्बन्धी, भोजकला ढुङ्गेले मिलाउनु भयो। दोस्रो प्रश्न ब्याङ्क सम्बन्धी थियो, सुदीप भट्टले मिलाउनु भयो। तेस्रो प्रश्न क्रिकेट सम्बन्धी थियो, सञ्जय दवाडीले मिलाउनु भयो। अब 4 लेखेर मलाई अगाडि अनुमति दिनु न, हार्दिक अनुरोध गर्दछु। यो समसामयिक सम्बन्धी छ। सञ्जय दवाडी यहाँ कमेन्ट गरिराख्नु भएको छ, युएई भन्दै हुनुहुन्छ, के भन्नुभएको मैले यो बुझिनँ, उहाँ सायद दुबईमा हुनुहुन्छ होला। मलाई 4 लेखेर विद्या दिदीले पनि हेरिराख्नु भएको छ, तारानाथ उप्रेतीले पनि मिलाउनु भएको छ प्रश्नको एन्सर चाहिँ, तर 55 बल भन्नुभएको छ, 58 बलमा 55 रन उल्टो भएको छ। मैले एन्सर पाइसकेँ। अब म धेरै कुरा नगरी गफ गरेर मात्रै केही फाइदा छैन, त्यसैले केही कुरा नगरिकन म प्रश्नतिरै बढी डुबुल्की मार्न चाहन्छु, प्रश्नतिरै रमाउन चाहन्छु।
एकचोटि फेरि मलाई 4 लेखेर सहयोग गर्नुहोला। 2टा 4 देखेँ, 3टा 4 रमेश घिमिरे, रिता सिटौला चुडाल एउटा, रमेश घिमिरे 2टा, रेणुका शिवाको 3टा, ज्योति कटेल 4वटा, अब एउटा 4 सरोज दवाडी। अब मैले 5वटा 4 भइसकेपछि मैले समसामयिक सम्बन्धी प्रश्न सोध्न गइरहेको छु। भरत जिम्माले पनि 4 लेख्नु भएको छ, धन्यवाद भरत दाई। उहाँले पनि म एउटा एफएससी म सहयोग गर्छु भाइ भन्दै हुनुहुन्थ्यो। रिचार्ज कार्ड खोजी गर्दैछु, पाएँ भने म पनि सहयोग गर्छु भाइ, राम्रो छ भन्ने खालको एउटा सल्लाह दिइराख्नु भएको थियो। रमेश दाइले पनि एउटा पुनर्बल ऊर्जा दिइराख्नु भएको थियो। ठिक छ, तपाईँहरूले गर्नुभएको एउटा सहयोगले गर्दा आज यसरी चलिरहेको छौँ हामी, यसरी एकअर्कामा जोडिन पाएका छौँ। 4 चौथो प्रश्न समसामयिक सम्बन्धी रहेको छ। प्रश्न यस्तो छ, सुन्नुहोस् है। अनुमति छ सर 4मा प्रवेश गर्नुहोस् भन्नुभएको छ अविन भण्डारी। उहाँले पनि रत्तमाई राहतको कोषमा 4000 5000 कति सहयोग गरेको मैले पोस्ट देखेको थिएँ। उहाँ पनि सामाजिक सेवाको हातहरूमा चाहिँ उहाँ अघि बढ्नुहुन्छ, रत्तमाई 8 का भाइ हुन्। त्यसै गरी चौथो प्रश्न, नेपाली कामदार हामी विदेश बढी जान्छौँ, कुद्छौँ, हेर्छौँ त्यहाँको अब के कस्तो छ त्यो न्युजहरू हामी अलिकति बढी थाहा पाउँदैनौँ। त्यसैले मैले प्रश्न ल्याएको छु समसामयिकको शीर्षकमा। नेपाली कामदार शून्य लागतमा भनेको पैसै नतिरी नेपाली कामदार शून्य लागतमा युएई, अघि त्यहाँ सञ्जय दवाडीले पनि कमेन्ट गरिराख्नु भएको थियो युएई भनेर। नेपाली कामदार शून्य लागतमा युएई जान पाउने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा आएको, पुरा मिति भन्नुहोस्। चार्ज कार्ड भन्नु, रिचार्ज कार्ड ज्योति कटेल दाईको रिचार्ज कार्ड पहिलो 2076 साल 1 महिना 4 गते हामीले सञ्चालन गरेको रिचार्ज कार्ड, सम्पूर्ण रिचार्ज कार्डहरू विजेताहरूले पाइसकेको खबर मैले पाइसकेँ, सबैलाई मैले पोस्ट गरिदिएको थिएँ। दोस्रो रिचार्ज कार्ड खडानन्द ढकालबाट मैले पाएको छैन। उहाँले मैले धेरै खोजेँ भाइ, अहिले म रिचार्ज पाएको छैन, म गर्ने बित्तिकै भोलि गरिदिन्छु भन्ने बित्तिकै मैले एउटा पोस्ट गरेको थिएँ। मैले प्रश्न सोधिसकेँ, नेपाली कामदार शून्य लागतमा युएई जान पाउने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा आएको, पुरा मिति गर्नुहोस्। शून्य लागतमा दुबई जानलाई कहिलेदेखि सुरुवात गरेको, पुरा मिति भन्नुहोस्। तारानाथ उप्रेती 2076 मिलाउनु भएको छ तपाईँले, तर पुरा मिति भन्नुहोस्। तारानाथ उप्रेतीको मिलेको छ तर पुरा मिति भन्नुहोस् भनेको छु मैले। नेपालीमा भन्नुहोस् है। विकास ढुङ्गेले पनि 2019 भन्नुभएको छ, नेपालीमा भन्नुहोस्। मैले नेपालीमा यहाँ टिपेर ल्याएको छु, नेपाली विक्रम सम्वतको डेटमा। तारानाथ उप्रेतीको मिलेको छ तर पुरा डेट भन्नुहोस्। मनोज काफले, विष्णु घिमिरेले इङ्ग्लिस डेटमा लेख्नु भएको छ, सरोज दवाडीले पनि इङ्ग्लिस डेटमा भन्नुभएको छ। 2000 सूर्य निरौला 2075 गलत, ठिक छ। सोमब्रो 2075 4-15 भन्नुभएको छ गलत। नेपाली डेटमा विक्रम सम्वतमा लेख्नुहोस्। माधव भट्टराई 2076 कार्तिक 18 गते गलत। 2076 साल 5 महिना 6 गते गलत। 2076 साल 4 महिना 6 गते गलत। लेखनाथ सिगदेल गलत। प्रवीण पराजुली इङ्ग्लिस डेटमा 2076 साल 7 महिना 19 गते। भरत जिम्मा बधाई छ, विजेता बन्नुभएको छ, बधाई छ भरत जिम्मा। उहाँले यो बाहिर जाने सम्बन्धी बढी समसामयिक कुराहरू बढी खोज्नु हुँदो रहेछ भने बुझेँ। भरत जिम्माले मिलाउनु भएको छ विक्रम सम्वत 2076 साल कार्तिक भन्ने बित्तिकै वैशाख जेठ असार साउन भदौ असोज कार्तिक 7 महिना 19 गते। राइट एन्सर भरत जिम्मा। चौथो प्रश्न भरत जिम्माले मिलाउनु भएको छ। विक्रम सम्वत 2076 साल कार्तिक 19 गतेदेखि दुबई जानको लागि पैसा केही पनि लाग्दैन भन्ने खालको कुरामा चाहिँ कार्यान्वयनमा आएको छ। कुरा मात्र होइन कि त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने खालको चाहिँ मन्त्री परिषद बैठक बसेर अथवा मन्त्री स्तरीय सरकारी स्तरीय चाहिँ घोषणा भएको कुरा हो, आधिकारिक कुरा हो। भोज विनोद कुमार धमलाले पनि लेख्नु भएको छ, मैले यता पढिनँ। माधव भट्टराई पनि लेख्नु भएको छ, उहाँले मिलाइसक्नु भएको छ। मैले अब कमेन्टलाई भन्दा पनि बढी सुमन घिमिरेलाई पनि क्वेसन भन्नुभएको छ। मैले प्रश्न एकचोटि फेरि भनिदिन्छु। नेपाली कामदार शून्य लागतमा युएई जान पाउने व्यवस्था कहिलेदेखि कार्यान्वयनमा आएको हो, पुरा मिति भन्नुहोस् भनेको छु। तीर्थ गौतमले पनि 2076 साल 8 महिना 17 गते भन्दै हुनुहुन्छ। मैले कमेन्टलाई अलिक पछि केही नपढिकन गएँ, सरस्वती गएँ। यसको राइट एन्सर हो विक्रम सम्वत 2076 साल कार्तिक 19 गते। अब मलाई 5-5 लेखेर सहयोग गरिदिनु होला। कुमार बुढाथोकी कङ्ग्रेचुलेसन भन्नुभएको छ।
सायद भरत दाइलाई होला। टिकाराम घिमिरे 2077 7 महिना 3 गते भन्नुभएको छ, गलत। लुइटेल अब मलाई 5-5 लेखेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले पहिलो प्रश्न साहित्य सम्बन्धी सोधिसकेँ, दोस्रो प्रश्न मैले बैंक सम्बन्धी सोधिसकेँ, तेस्रो प्रश्न मैले क्रिकेट सम्बन्धी सोधिसकेँ, चौथो प्रश्न मैले समसामयिक विशेष गरी मेन पावर सम्बन्धी के कस्तो छ व्यवस्था भन्ने कुरामा अलिकति भरतजीमा सरको चाहिँ अलिकति बढी त्यसमा चाहिँ बढी धेरै चासो दिएर हेर्नु हुँदो रहेछ। उहाँले पहिलो प्रश्नै मिलाइसक्नु, चौथो प्रश्न मिलाउनु भयो। त्यसै गरी पाँचौँ प्रश्न म सोध्न गइरहेको छु, यो पनि समसामयिक सम्बन्धी छ। सञ्जय दवाडीले 5 लेख्नु भएको छ, कविता पाठक शिवाकोटीले पनि हेरिराख्नु भएको छ, तारनाथ उप्रेतीले 5 लेख्नु भएको छ, पवित्र चुडालले पनि हेरिराख्नु भएको छ, दीपक पोखरेलले पनि 2015 भन्नुभएको छ, गलत एन्सर। सरोज दवाडीले पनि 5 भन्नुभएको छ। मैले दुईटा दवाडीमा चाहिँ अलिकति कन्फ्युज भएको थियो, दुईटै राइट एन्सर आएको थियो, सरोज दवाडी र सञ्जय दवाडी। अहिले पनि 5-5 आएको छ। कसरी यो भयो, एउटै नाम हो या एउटै घरको हुनुहुन्छ मलाई थाहा भएन। यहाँ फरक फरक नाममा सरोज दवाडी र सञ्जय दवाडी भनेर आएको छ र दुवैजनाले अघि एन्सर पनि मिलाउनु भएको थियो। र मैले ढिलो नगरिकन 5 नम्बरको प्रश्न सोध्न गएँ, समसामयिक सम्बन्धी छ। प्रश्न यस प्रकार छ, बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किवानिज इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो? प्रश्न एकचोटि ध्यान दिनुहोस्। बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था किवानिज इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन हालै कहाँ सम्पन्न भयो? राइट एन्सर दिनुहोस्। म हेर्दैछु, भूपाल कार्कीले पनि हेरिराख्नु भएको छ, सूर्य निरौला, तारनाथ उप्रेती ठिक छ बधाई छ भन्दै हुनुहुन्छ, के को लागि कसलाई बधाई भन्दै हुनुहुन्छ मलाई थाहा भएन। रमेश घिमिरे, सोमनाथ, सन्तोष पन्थीले पनि हेरिराख्नु भएको छ। हिजो एउटा प्रश्न मिलाउनु भएको थियो, टेकनाथ घिमिरे राप्रपाका रत्नमाईका नेता, उहाँले पनि एउटा कार्यक्रम म चलाउन सहयोग गर्छु भाइ, म हेल्प गर्छु भन्दै हुनुहुन्थ्यो। बालकृष्ण ढकालले दाजुभाइ हुन्, एउटै घरको हुन् भन्दै हुन्छ, दाजुभाइ अरे मैले थाहा भएन, दाजुले जिते पनि भाइले जिते पनि। मैले सञ्जय दवाडीलाई चाहिँ अलिक कमेन्टमा अगाडि देखेँ। रोशन भट्टराई अब 5 मा प्रवेश गरौँ भन्दै हुनुहुन्छ, मैले प्रश्न सोधिसकेँ। बाबुराम खरेलले पनि हेर्दै हुनुहुन्छ, लुइटेल किशोरले पनि हेर्दै हुनुहुन्छ, कुमार बुढाथोकीको यहाँ पहिलो यहाँ देखाएको छ, कुमार बुढाथोकीले जित्नु भएको छ, कुमार बुढाथोकीको यहाँ आएको छ। त्यसै गरी प्रभा चुडालको पनि नेपाल आएको छ। यहाँ त्योभन्दा अगाडि कुमार बुढाथोकीको आएको कारणले गर्दा मैले यो प्रश्नको सही एन्सर चाहिँ कुमार बुढाथोकी उहाँले पाउनु भएको छ। बधाई छ कुमार सर, तपाईँले प्रश्नको एन्सर दिइसक्नु भएको छ। सुदीप भट्ट काठमाडौँ भन्दै हुनुहुन्छ, काठमाडौँ यहाँ सबै एन्सर आइरहेको छ। प्रभा चुडालले पनि काठमाडौँ नेपाल भन्नुभएको छ, राइट एन्सर। तर तपाईँको दोस्रो नम्बरमा आयो, योभन्दा अगाडि चाहिँ कुमार बुढाथोकीको आइसकेको छ, उहाँले जितिसक्नु भएको छ। त्यसै गरी रमेश घिमिरेले जापान भन्दै हुनुहुन्छ, उहाँले धेरै पोस्टहरू प्राय जापानकै कुरा गर्नुहुन्छ, सायद म पनि जापान गएर आएको भएर होला सायद। निरोज पौडेलले पनि भुटान भन्नुभएको छ। भवानी शर्माले पनि काठमाडौँ भन्नुभएको छ। टिका बाँसकोटा काठमाडौँ। सरोज दवाडी 2018 भन्नुभएको छ। ब्रह्मदेव मण्डलले पनि हेरिराख्नु भएको छ, भियतनाम भन्दै हुनुहुन्छ, काठमाडौँ भन्नुहुन्छ। भवानी शर्मा काठमाडौँ भन्दै हुनुहुन्छ। यो प्रश्नको सही एन्सर कुमार बुढाथोकी सरले पाउनु भएको छ। समाजसेवी 100% नेपाल भन्दै हुनुहुन्छ। सूर्य निरौला नेपालै हो, यसको राइट एन्सर नेपालै हो। र मैले अब 6 लेखेर, चुडामणि पाण्डेले पनि नेपाल लेख्नु भएको छ। त्यसै गरी मलाई 7 नम्बर 5 6 नम्बर लेखेर सहयोग गर्नु होला हुन हार्दिक अनुरोध गर्दछु। कुल प्रसाईले पनि हेरिराख्नु भएको छ, हामीसँग जोडिनु भएको छ। त्यसै गरी लुइटेल किशोरले पनि हेरिराख्नु भएको छ। 6 नम्बर समसामयिक प्रश्न पनि मैले सोधिसकेँ। अब 6 नम्बरको एकदम म्याथमेटिक्स, यसले पनि समय लिन्छ, कतिको समय लिन्छ यसले थाहा छैन। म्याथमेटिक्स सम्बन्धी छ, आइक्यू सम्बन्धी छ, म्याथ सम्बन्धी भएको कुराले अलिकति ध्यान दिएर सुन्नु होला। एकजना डेरीवालाले, प्रश्न यस्तो छ है, एकजना डेरीवालाले प्रति लिटर रु 30 का दरले किनेको 40 लिटर दुधमध्ये 8 लिटर दुध बाटोमा चुहिएछ र पसलमा पुगी बाँकी दुध प्रति लिटर रु 32 का दरले बिक्री गरेछ भने दुधको बिक्रीबाट डेरीवालालाई कति प्रतिशत नाफा वा नोक्सान भयो? एकचोटि म दोहोऱ्याउँछु प्रश्न। त्यस पछाडि
प्रश्न दोहोऱ्याइसकेपछि म कमेन्टतिर जान्छु। अहिले म हेर्दिनँ त्यहाँ। यो अलिकति म्याथ सम्बन्धी आइक्यू सम्बन्धी प्रश्न छ। एकजना डेरीवालाले दुध बोक्ने डेरीवालाले प्रति लिटर भनेको 1 लिटर बराबर रु 30 का दरले रु 30 रुपियाँको दरले किनेको, त्यतिमा किन्यो 40 लिटर दुधमध्ये 8 लिटर दुध बाटोमा चुइयो। 40 लिटर दुधमध्ये 8 लिटर दुध बाटोमै चुइयो, 32 लिटर रह्यो, चुइएछ र पसलमा पुगी बाँकी दुध प्रति लिटर रु 32 का दरले 32 का दरले बिक्री गरेछ भने दुधको बिक्रीबाट डेरीवालालाई कति प्रतिशत नाफा वा नोक्सान भयो? यो डेरी सम्बन्धी, अलिकति दुध सम्बन्धी, गाउँका अलिकति यताउता किसान सम्बन्धी अलिकति दुध सङ्कलन गर्दा गाई पालन अलिकति एउटा अवधारणा, त्यस्तो खालको कन्सेप्ट के हो भन्ने खालको बालकृष्ण ढकाल दाइले पनि कुरा गरिराख्नु भएको थियो। एउटा अलिकति प्रोजेक्ट जस्तो उहाँले पनि सुनाइराख्नु भएको थियो। यो आइक्यू पनि त्यही दुध सम्बन्धी नै छ। वेदनाथ गुरागाई 14.67 लस्ट भन्नुभएको छ, गलत एन्सर। वेदनाथ गुरागाई 14.67 घाटा, राइट एन्सर केदार चौलागाई। यो प्रश्नको आज एन्सर केदार चौलागाईले मिलाउनु भएको छ। केदार चौलागाईले मिलाउनु भएको छ 14.66% घाटा, राइट एन्सर केदार चौलागाई। बधाई छ तपाईँलाई। तपाईँले लस आरएस 176 भन्नुभएको छ, 7.2 भन्नुभएको छ। प्राय कसैको एन्सर आएको छैन। लीला प्रसाद घिमिरे 0% भन्नुभएको छ। सञ्जय दवाडीले लस 176 भन्नुभएको छ, 0% भन्नुभएको छ। पुष्पा धमाला 14.66 भन्नुभएको छ, उहाँले पनि मिलाउनु भएको छ, 176 भन्नुभएको छ। सञ्जय दवाडी 14.66 भन्नुभएको छ, राइट एन्सर। तर यहाँ मैले पाइसकेँ। तारानाथ सुवेदी, उहाँको पनि म्याथ राम्रो थियो, उहाँले पनि एन्सर चाहिँ मिलाउनु भएको रहेछ 14.66। तर यहाँ अलिकति तपाईँको कमेन्ट चाहिँ पछाडि देखायो। मैले हेरेँ, यसको राइट एन्सर हो। आजको यो प्रश्नको विजेता बन्नुभएको छ केदार चौलागाई। बधाई छ तपाईँलाई। तपाईँले आइक्यू म्याथ जस्तो प्रश्नलाई पनि तपाईँले सजिलै रूपमा यसलाई समाधान गर्नुभयो, चाँडोभन्दा चाँडो समाधान गर्नुभयो र एन्सर पनि चाँडै निकाल्नुभयो। ए भन्दै हुनुहुन्छ केदार चौलागाई। विनोद धमलाले पनि 7 लेखेर, झुमा चुडाले पनि 7 भन्नुभएको छ। रजत थापाले पनि 14.66 भन्नुभएको छ, राइट एन्सर। उद्धव मिश्रले पनि हेरिराख्नु भएको छ। अब म धेरै गफ गर्ने, धेरै कुरा गर्ने, धेरै भूमिका बाँधेर अघि बढ्ने भन्दा पनि मलाई फटाफट अघि बढ्नलाई 7 लेखेर फटाफट अघि बढ्ने एउटा अनुमति दिनु होला, बाटो खोलिदिनु होला। 7 लेख्ने एउटा 7 नम्बरको एउटा बाटो खोलिदिनु होला। त्यसमा नेपालको भूगोल भन्ने बाटोको नामाकरण हुनेछ। नेपालको भूगोल सम्बन्धी प्रश्न छ। सूर्य निरौलाले पनि 14.66 भन्नुभएको छ, राइट एन्सर। बिस्तारै राइट एन्सर। बालकृष्ण ढकालले पनि 7 लेख्नु भएको छ। भवानी शर्माले पनि 7, पुष्पा धमालाले पनि 7। अब नेपालको भूगोल सम्बन्धी 7 लेख्नु भएको छ, भूगोल सम्बन्धी छ। 7औं प्रश्न कसले मिलाउनु हुँदो रहेछ, को भाग्यशाली बन्नु हुँदो रहेछ? टिकाराम घिमिरेले 14.66 भन्नुभएको छ, राइट एन्सर। दूतवाला आइक्यू क्वेसनले पनि त्यति समय त लिएन। 7 मा प्रवेश गरौँ सर अब भन्दै हुनुहुन्छ अमिन भण्डारी। उहाँले पनि यो कार्यक्रमलाई सायद प्रायोजकको रूपमा बन्नुहुन्छ होला, मलाई आशा छ। नेपालको भूगोल सम्बन्धी प्रश्न यस्तो छ। विक्रम सम्वत 2058 मङ्सिर 3 गते मानिएको नेपालको सबैभन्दा होचो भूभाग कुन हो र कति मिटर उचाइमा छ? मानिएको विक्रम सम्वत। प्रश्न ध्यान दिनुहोस् है, हतारमा नदिनुहोस्। भरत जिमाले पनि 7 लेखिराख्नु भएको छ। नेत्र बहादुर खड्काले पनि हेरिराख्नु भएको छ। प्रश्न एकचोटि मैले फेरि पढेँ। विक्रम सम्वत 2058 मङ्सिर 3 देखि विक्रम सम्वत 2058 मङ्सिर 3 देखि मानिएको नेपालको सबैभन्दा होचो भूभाग कुन हो र कति मिटरको छ, कति मिटर उचाइमा छ? प्रश्न एकचोटि फेरि म अन्तिम दोहोऱ्याएँ। विक्रम सम्वत 2058 मङ्सिर 3 देखि मानिएको नेपालको सबैभन्दा होचो भूभाग कुन हो र कति मिटरको उचाइमा छ? केचना 31 मिटर भन्नुभएको छ। यो चाहिँ यसअघि चाहिँ केचना थियो, केचना गलत। भोजराज धनुषाको मुसर्निया 58, धनुषाको मुसर्निया 58 भन्नुभएको छ।
राइट एन्सर दिनुभएको छ, सही एन्सर। धनुषाको मुसर्निया 58 भन्नुभएको छ। मेरो एन्सरमा पनि त्यही मैले भेटाएको छु। त्यसैले यो प्रश्नको सही एन्सर भोजराज दाहाल, अधिकृत शाखा अधिकृत, नेपाल सरकारको शाखा अधिकृत भोजराज दाहालले मिलाउनु भएको छ। बधाई छ तपाईँलाई, तपाईँले यो प्रश्नको सही जवाब दिनुभएको छ, भोजराज दाहाल। धनुषाको एकचोटि मैले फेरि हेरेँ, धनुषाको मुसर्निया मनुष्मारा 58 भन्नुभएको छ। राइट एन्सर, यो राइट एन्सर मैले माने, किनभने धनुषाकै हो र त्यसमा 58 मिटरै छ मेरो पनि। एकछिन मैले एकचोटि हेरेँ मैले यहाँनिर। भोजा धनुषाको मनुष्मारा 58 भन्नुभएको छ, मनुष्मारा। त्यस पछाडि केचना कलन, यो केचना कलन होइन, मैले त्यही हेरेँ, त्यो उहाँको झापाको केचना कलन 59 भन्नुभएको छ, गलत। केचना कलन डोल्पा, मैले अलिकति यहाँ भोजराज सरको एन्सर भन्दा यहाँ मुखियापति 59 मिटर भन्नुभएको छ, गलत। मुखियापति गलत, धनुषा गलत, धनुषा मुसर्निया 59 मिटर, मुसर्निया मुखियापति मुसर्निया धनुषा, मुखियापति मुसर्निया धनुषा मुसर्निया 59। भोजराज दाहाल सरको अलिकति मिस्टेक भएको छ, टाइपमा मिस्टेक भएको छ। उहाँले धनुषा भनेर लेख्नु भएको थियो, 58 लेखेर ठाउँको नाम चाहिँ गलत गर्नुभएको छ। मैले एन्सर सही एन्सर खोजिरहेको छु, माधव भट्टराई, धनुषा मुसर्निया 59 मिटर। धनुषाको म एकचोटि फेरि माथिबाट दोहोऱ्याएँ, यहाँ अलिकति मलाई साथ लेखेकोबाट हेरेँ, धनुषाको मुसर्निया 58। भोजराज सरको अलिकति मिस्टेक, टाइप मिस्टेक भएको रहेछ सर। मैले अशोक दाले पनि हेरिराख्नु, झापाको केचना कल गलत, केचना कल झापा 59 गलत। यो विक्रम 2058 मङ्सिर 3 गते भनेको थिएँ। सन्देश निरौला हेरिराख्नु भएको छ, केचना झापाको गलत, पछि मानेको छ 2058 साल मङ्सिर 3 गते केचनाको 70 मिटर गलत। झापाको केचना कवल 59 सुरेश कट्टेल गलत, झापा केचना कवल 70 मिटर। डोल्पा धनुषाको मुसर्निया 59 मिटर। राइट एन्सर माधव भट्टराई, किनभने मैले अलिकति परबाट हेर्दाखेरि चाहिँ भोजराज सरको अलिकति देखाएको थियो, उहाँले चाहिँ ठाउँको नाम धनुषाको मुसर्निया 59 मिटर। राइट एन्सर माधव भट्टराई, यसको राइट एन्सर हो, माधव भट्टराईले दिइसक्नु भएको छ। अलिकति मेरो हेराइमा पनि समस्या, मैले धनुषा देखेँ अनि पछाडिको त्यो बिचको देखेर मैले हेरेँ र हेर्दाखेरि चाहिँ उहाँको यो एन्सरसँग ट्याली गर्दा जुदाउँदा भोजराज सरको अलिकति टाइप मिस्टेक छ। एकचोटि हेर्नु होला तपाईँले पनि। त्योभन्दा खोजी गर्दै जाँदा मैले माधव भट्टराई बधाई छ तपाईँले यो प्रश्नको सही एन्सर दिनुभएको छ। धनुषाको मुसर्निया 59 मिटर, मुसर्निया स्पेलिङ म तपाईँको पनि पढेँ मैले, MUSACHARNIYA, मुसर्निया। राइट एन्सर। यहाँ मिस्टेक अलिकति टाइप मिस्टेकमा पनि ध्यान दिनु होला, अलिक फास्ट कमेन्ट नगर्नु होला, किनभने त्यसले तपाईँहरूलाई नै असर गर्नेछ। यो एन्सर ठिक छ तर तपाईँलाई चाहिँ टाइप मिस्टेक, प्रिन्ट मिस्टेक भन्न पाइँदैन। यहाँ चाहिँ प्रश्नको एन्सरलाई नै खोजिन्छ। त्यसैले म अलिक ध्यान दिएर तपाईँ यो प्रश्न अलिक अल्मलाए जस्तो लाग्यो, अलिकति फेरि म बुझाउँछु। विक्रम सम्वत 2058 मङ्सिर 3देखि मानिएको, त्योभन्दा अगाडि झापाको थियो, एकदम राइट हो। नेपालको सबैभन्दा होचो भूभाग कुन हो र कति मिटरको छ भन्दा धनुषाको मुसर्निया 59 मिटर, यसअघि झापाको केचना कलनलाई मानिएको थियो। 58 सालभन्दा अगाडि चाहिँ फर्केर हेर्ने हो भने चाहिँ झापाको केचना कलनलाई मानियो। 58 भन्दा यता अगाडि बढ्ने हो भने चाहिँ धनुषाको मुसर्निया 59 मिटर, यो चाहिँ राइट एन्सर हो। यो प्रश्नको सही जवाब दिनुभएको छ माधव भट्टराई। योभन्दा अगाडि भोजराज दाहालको मैले नाम त लिएको थिएँ तर उहाँको अलिकति टाइपमा मिस्टेक छ र उचाइमा पनि अलिकति गडबड रहेछ। त्यसैले मैले यसको राइट एन्सर चाहिँ माधव भट्टराईलाई, यो प्रश्नको विजेता माधव भट्टराईलाई मैले घोषणा गरेँ। त्यसै गरी यहाँ पढ्दै जान्छु। केचना देवराज मुखियापति मनोज भट्टराईले पनि मिलाउनु भएको छ। झापाको केचना कलन भन्नुभएको छ भरत जिम्माले। यो 58 साल विक्रम 2058 सालभन्दा अगाडि झापाको त्यो राइट हो, तर त्योभन्दा पछाडि चाहिँ
रजत थापाले पनि मिलाउनु भएको छ, तर उहाँको दोस्रो नम्बरमा आयो। धनुषाको 58 भन्नुभएको छ सन्तोष उप्रेती, गलत। भरत निरौलाले पनि गलत दिनुभएको छ। झापाको भन्नुभएको छ मुखियापति मुसर्निया धनुषा 59 मिटर भन्नुभएको छ। मुसानिया भएको छ। तारानाथ सुवेदीको एकचोटि मिस्टेक, मुसानिया भएको छ। मुसहरनिया हो, यहाँ अलिकति मिस्टेक छ। तारानाथ सुवेदीले पनि राइट एन्सर दिनुभएको छ, तर उहाँको ढिलो आयो। विकास ढुङ्गेले पनि राइट एन्सर दिनुभएको छ। धनुषाको मुसर्निया 58 भन्नुभएको छ। यो मैले 59, मैले चाहिँ धनुषाको मुसर्निया 59 पाएको छु, भेटाएको छु। त्यो हिसाबले गर्दा मैले त्यसैलाई आधिकारिक माने। भोजराज सरको चाहिँ अलिकति बिचको एउटा स्पेलिङ मिस्टेक छ, एकचोटि हेर्नु होला। सुमन घिमिरेले मुसर्निया 59 भन्नुभएको छ। उहाँले पनि राइट एन्सर दिएको अवस्था छ। र म अहिले धेरै कुरा नगरिकन अब मैले फटाफट यहाँ धेरै कमेन्ट मात्रै पढेँ भने 10-15 मिनट कमेन्टमै समय जान्छ, र धेरै यसभन्दा अगाडि एक दुईवटा कमेन्ट पनि गर्नुभएको थियो। यो तपाईँले गरेका यो क्विजहरूलाई तपाईँले यो म अलिकति गफ गर्नुभन्दा अगाडि चाहिँ फटाफट मलाई 8 नम्बर लेखेर सहयोग गर्नु होला। त्योभन्दा अगाडि मैले अलिकति बोर नहोस् भनेर केही कुराहरू गर्छु। केही व्यक्तिहरूले मलाई के भन्नुभएको थियो भने चाँडो गरौँ पर्यो भन्दै हुनुहुन्छ। ठिक छ, मैले अब 2टा 3टा 8 देखेँ, अब 2टा 8 भयो भने म अगाडि बढ्नेछु। केही साथीहरूले मलाई कमेन्ट मार्फत एउटा सुझाव दिनुभएको थियो, युट्युबमा राख्न पाए कसो होला तपाईँले यो चलाउनु भएको भन्दै हुन्थ्यो। ठिकै छ, युट्युबमा राख्नुहुन्छ भने ठिकै छ, राख्न पाइन्छ। त्यसलाई मैले पैसा कमाउनको लागि अथवा युट्युबमा राखेर यसो धेरै पैसा आर्जन गरेर चाहिँ अब केही विकास गरौँ भन्ने हिसाबले गरेको होइन। यो समय, फुर्सदिलो समयलाई सदुपयोग मात्र गरेको हो। त्यसै गरी अर्याल समूह भाइले एउटा कमेन्ट गर्नुभएको थियो, दाजुप्रति म आभार प्रकट गर्दछु, मनोरञ्जनको माध्यमबाट ज्ञानको खुराकहरू निरन्तर रूपमा पस्किनु भएकोमा भनेर उहाँको शब्दलाई जस्ताको त्यस्तै मैले राखेको, कपी पेस्ट गर्दा त्यसरी भनेको उहाँले पनि सुझाव दिनुभएको थियो। कुमार बुढाथोकीले 59 मिटर हो भाइ हो भने भट्टराईजीको 58 मिटर छ नि भन्दै हुनुहुन्छ। मैले एकचोटि फेरि हेरेँ, उहाँको 58 भन्नुभएको रहेछ। मैले हेरेँ, यहाँ एकचोटि हेर्छु, उहाँले पनि 58 भन्ने कमेन्ट आयो। भोजकला ढुङ्गेले 59 मिटर हो भने विजयले 58 लेख्नु भएको छ भन्नुभएको छ। मैले यहाँ माधव भट्टराईको चाहिँ राइट देखेको थिएँ अगाडि। म एन्सर हेरिरहेको छु। सुजना भट्टराईले मुसर्निया धनुषा 58 भन्नुभएको छ। उहाँको भट्टराई भनेको होइन, मैले माधव भट्टराईको कमेन्ट चाहिँ राइट छ है। मलाई 8 देखेर अनुमति दिनु होला र ढिलो नगरिकन म चाँडो यो प्रश्नहरू सोधेर अब हामीसँग करिब हामी आधी खण्डमा आएका छौँ। अब उता ढिलो नगरिकन प्रश्न, अब नेपालको राजनीति सम्बन्धी प्रश्न रहेको छ। धेरै राम्रो छ तिम्रो पर्फर्मेन्स भन्नुभएको छ। धन्यवाद तारानाथ उप्रेती दाई। अब ढिलो नगरिकन म प्रश्न नम्बर 8 तिर मोडिएँ। प्रश्न नेपालको राजनीति सम्बन्धी छ। राजनीति गर्ने व्यक्तिहरूले सायद यो प्रश्नको एन्सर मिलाउनुहुन्छ होला। प्रश्न यस्तो छ, ऐतिहासिक जनमत सङ्ग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को थिए? राजनीति सम्बन्धी प्रश्न रहेको छ। ऐतिहासिक जनमत सङ्ग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को थिए? चाँडो गरौँ भन्दै हुनुहुन्छ। ठिक छ, म चाँडो गर्छु। अब रमेश घिमिरेले पनि चाँडो गरौँ भन्दै हुनुहुन्छ। सायद केही उहाँको पनि केही कामहरू होला। ऐतिहासिक जनमत सङ्ग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को थिए? मलाई माधव भट्टराईको 58 छ है, हेर्नु होला भन्नुभएको छ। ठिक छ, म हेर्छु माधव भट्टराईको। यदि यो कमेन्ट उहाँको गलत भेट्यो भने चाहिँ म त्योभन्दा पछाडि कसको राइट छ त्यसैलाई उहाँलाई नै म विजेता घोषित गरेर प्राइज दिलाउने छु। सूर्यबहादुर थापा भन्नुभएको छ गलत। मदन भण्डारी भन्नुभएको छ गलत। ऋषिकेश शाह भन्नुभएको छ गलत। खिलराज रेग्मी भन्नुभएको छ गलत। ऐतिहासिक जनमत सङ्ग्रहका क्रममा गठित राष्ट्रिय चुनाव आयोगका अध्यक्ष को थिए? यो राजनीति सम्बन्धी छ। मदन भण्डारी भन्दै हुनुहुन्छ, अविन भण्डारीले मदन भण्डारी भन्दै हुनुहुन्छ। सुमित्रा भट्टराईले पनि हेरिराख्नु भएको छ, मदन भण्डारी भन्नुभएको छ। पुष्पा धमला, सानु गौतमले पनि हेरिराख्नु भएको छ। सन्तोष पन्थीले भगवती प्रसाद सिंह, राइट एन्सर सन्तोष पन्थीले मिलाउनु भएको छ। धन्यवाद तपाईँलाई। यो प्रश्नको सही एन्सर सन्तोष
सन्तोष पन्थी, भगवती प्रसाद सिंह, भगवती प्रसाद सिंह, धन्यवाद। यो 9 प्रश्न नम्बर 9। प्रश्न नम्बर 8 नेपालको राजनीति सम्बन्धी प्रश्न रहेको थियो। यो प्रश्नको सही एन्सर दिनुभएको छ। मैले हेरेँ यहाँ भगवती प्रसाद सिंह, सन्तोष पन्थीले मिलाउनु भएको छ, सन्तोष पन्थी। बधाई छ। हिजो पनि तपाईँले 8 नम्बर प्रश्नमै तपाईँले मेरो प्रश्न 8 नम्बरको मिलेको छ भन्दै हुनुहुन्थ्यो। एउटा संयोग नै मान्नुपर्छ। आज पनि उहाँले 8 नम्बर प्रश्न मिलाउनु भएको छ र हिजो पनि उहाँले 8 नम्बर प्रश्न मिलाउनु भएको छ र भोलि पनि तपाईँले 8 नम्बर प्रश्न मिलाउने कोसिस गर्नुहोला। अग्रिम शुभकामना दिन चाहन्छु। त्यसरी खिलराज रेग्मी भन्नुभएको छ, नीलकण्ठ उप्रेती भन्नुभएको छ। धेरै धेरै प्रश्नहरू यहाँ एन्सर आइरहेको छ। मैले अगाडि पछाडि केही नपढिकन भगवती प्रसाद सिंह, वेदनाथ गुरागाईले पनि मिलाउनु भएको छ, उहाँ दोस्रोमा पर्नुभयो। कृष्ण प्रसाद सिटौला भन्नुभयो ईश्वर गिरी। मैले अब कमेन्ट नगरिकन फटाफट प्रश्न भगवती प्रसाद सिंह, इन्दु गुरागाईले पनि उहाँ पनि राजनीति सम्बन्धी निकै चासो लिनुहुन्छ जस्तो छ। तेस्रो नम्बरमा पर्नुभयो उहाँको कमेन्टमा। पहिलोमा चाहिँ सन्तोष पन्थीले मिलाइसक्नु भएको छ। त्यसै गरी ढिलो नगरिकन बालकृष्ण ढकालले 9 भनेर भन्नुभएको छ। डम्बर खड्काले पनि हेरिराख्नु भएको छ। अब म ढिलो नगरिकन 9 नम्बर प्रश्नमा गएँ। अब केही नबोलिकन प्रश्न नम्बरमै जान्छु। नेपालको राजनीति पनि सक्यो, नेपालको भूगोल पनि सक्यो, आइक्यू पनि सक्यो, समसामयिक पनि सक्यो, त्यसै गरी ब्याङ्क पनि सक्यो, साहित्य पनि सक्यो, क्रिकेट पनि सक्यो। अब लागौँ 9 नम्बरमा धर्म सम्बन्धी। धर्म सम्बन्धीले धर्म गौतमले नि 9 4वटा लेख्नु भएको छ। एकदम लक्की हुनुहुन्छ। प्रश्न नम्बर 9मा धर्म नै आउनुभएको छ र प्रश्न पनि धर्म सम्बन्धी नै छ। त्यसै विक्रम सरले क्वेसन के गर्नु, यस्तो लिक गर्नुभएको जस्तो छ, त्यस्तो नगर्नुहोस् सर भन्दै हुनुहुन्छ। एकचोटि फेरि त्यो जसले जित्नु भएको छ उहाँसँग सम्पर्क गरेर बुझ्दा हुन्छ के कस्तो भएको छ भन्ने कुरामा चाहिँ। सायद हिजोको प्रश्न उहाँले 2टा मिलाउनु भएको थियो। आज उहाँले प्रश्न नमिल्दा यस्तो खालको चाहिँ कमेन्ट नगरिदिनु होला, किनभने कहिले उकाली कहिले ओह्राली, कहिले सबै प्रश्नमा मान्छे विज्ञ हुँदैन। भरत जिम्माले पनि 9 भन्नुभएको छ। 9 प्रश्न नम्बर 9मा प्रवेश गरौँ सर भन्दै हुनुहुन्छ। ठिक छ, मैले प्रश्न नम्बर 9मा धर्म सम्बन्धी धर्मकै क्वेसन गरेँ है त। धर्म सम्बन्धी भजन कीर्तनमा कतिको ध्यान दिनुहुन्छ, पुराण महापुराण कतिको हेर्नुहुन्छ, यो प्रश्न पनि त्यही सम्बन्धी छ। रामले लङ्काका रावणलाई मारेपछि लङ्काका राजा को भएका थिए? प्रश्न एकचोटि म भनेर फेरि जान्छु अगाडि। रामले लङ्काका राजा रावणलाई मारेपछि लङ्काका राजा को भएका थिए? खिना गेलाल भट्टराईले पनि हेरिराख्नु भएको छ। सन्तोष उप्रेतीले पनि छिटो भन्दै हुनुहुन्छ। लम्साल शिवाले पनि छिटो भन्दै हुनुहुन्छ। सायद यो अलिकति आज समय अलिकति मसँग 10-15 मिनट मात्रै छ। मैले 1 घन्टा समयमा आएको थिएँ। प्रदीप गुरागाईले पनि 9 लेख्नु भएको छ। केदार चौलागाई, प्रशान्त खतिवडा, विभीषण। मैले यहाँ कमेन्टमा केदार हिजोको जस्तै भएको छ। यहाँ पनि विभीषण तपाईँको अहिलेको जसरी सञ्जय दवाडी र अर्कोको एन्सरमा दाजुभाइको एन्सर खप्टिएको थियो, त्यसै गरी यहाँ प्रशान्त खतिवडाले मिलाउनु भएको छ। उहाँले विभीषण भन्नुभएको छ। त्योभन्दा पछाडि केदार चौलागाईको आएको छ। यहाँ मैले त्यही देखिरहेको छु। प्रशान्त खतिवडाको अगाडि छ। कमेन्टमा म तपाईँलाई पनि देखाउँछु केदार सर। अब यो अलिकति यो अघि पनि त्यस्तै भएर मैले एकचोटि फेरि यसरी हेरेको थिएँ। यहाँ अलिकति त्यो कमेन्टमा त्यो आउने जाने क्रम अघि बढ्दाखेरि चाहिँ केदार चौलागाईको मैले दोस्रोमा देखिरहेको छु, लाइभमा त्यस्तो देखिरहेको छु। प्रशान्त खतिवडा उहाँले मिलाउनु भएको छ। प्रश्न नम्बर 9 यसको विभीषण भन्नुभएको छ। त्यसै गरी केदार चौलागाईले पनि विभीषण भन्नुभएको छ। विनोद कुमार धमलाले रामायण भन्नुभएको छ। के काम हो सर भन्दै हुनुहुन्छ। सुमनी भने विभीषण, तारानाथ सुवेदीले पनि मिलाउनु भएको छ। कृष्ण शिवाले विभीषण भन्नुभएको छ। खेम खनालले पनि विभीषण, भरतजिमाले पनि विभीषण, रिता घिमिरे पनि विभीषण, लक्ष्मण लम्सा शिवाले पनि विभीषण, धेरै विभीषणले मिलाइसक्नु भएको छ धेरै। तर उहाँको अहिलेको दीपक पोखरेलले पनि मिलाउनु भएको छ। डाक्टर चुडामणि पाण्डेले पनि मिलाउनु भएको छ। अब मलाई ढिलो नगएर विभीषण रमेश घिमिरेले पनि ढिलो देखाइरहेको छ तपाईँको। प्रकाश बुढाथोकीले पनि मिलाउनु भएको छ। यहाँ अब निरज पौडेलले पनि मिलाउनु भएको छ। सुरेश कट्टेले पनि मिलाउनु भएको छ। अब ढिलो नगरिकन मलाई केदार स्क्रिनसट छ मसँग भन्दै हुनुहुन्छ।
ठिकै छ केदार सर, म एकचोटि अहिलेको प्रश्न पनि हाम्रो एउटा प्रश्न पनि त्यस्तै भएको थियो। एकचोटि म एउटा रिचेक गर्छु, लाइभ सकिएपछि एकचोटि रिचेक गर्छु। यदि त्यस्तो भएको खण्डमा, यदि त्यस्तो हो भने, त्यस्तो देखिन्छ भने म एकचोटि फेरि रिपिट गरेर हेर्छु। केदार सरको हिजोको जस्तै भएको थियो, यदि त्यस्तो हो भने तपाईँले पाउनुहुन्छ र तपाईँलाई दिलाउने मेरो जिम्मा हो। केदार सर, मैले त्यति भने तपाईँलाई अहिले चाहिँ, किनभने लाइभमा अघि हेर्दाखेरि त्यो फ्याट्टै आउने जाने खप्टिने त्यो भइरहेको छ। यसरी नै रुद्र कुमारले पनि हेरिराख्नु भएको छ। मलाई 10 नम्बर दिएर अब 10, 11, 12 अब हामीसँग 3टा प्रश्नहरू बाँकी छन्। ओके, थ्याङ्क यू भन्दै हुन्छ केदार सर। ठिकै छ, म एकचोटि सर, यो अलिकति प्राविधिक समस्या हो। 10 नम्बरमा म जान्छु। मसँग अब अलिकति 10 नम्बर सोध्नु न सर भन्दै हुनुहुन्छ। ठिकै छ केदार सर, केदार दाईको अगाडि हो भन्दै हुनुहुन्छ। ठिक छ रमेश दाई, म एकचोटि हेर्छु, रिचेक गर्छु। यदि केदार सरको अगाडि छ भने केदार सरले पाउनुहुन्छ, प्रशान्त खतिवडाले पाउनुहुन्न। म यदि उहाँको छ भने चाहिँ यो नाम टिपेर मैले उहाँलाई पठाउनु पर्ने हुन्छ। आजको हेमन्त खतिवडा प्रायोजक उहाँले गर्नुभएको छ। उहाँलाई मैले नाम र नम्बर पठाउने बेलामा चाहिँ यदि केदार सरको अगाडिको छ भने केदार सरले नै पाउनुहुन्छ। म त्यसले अप्सनमा राखेँ, तपाईँलाई अरमा राखेँ। त्यति भन्दा अब म धेर बोल्नु नपर्ला। अब म ढिलो नगरिकन विज्ञान सम्बन्धी 10औं प्रश्न सोधिरहेको छु। विज्ञान सम्बन्धी, साइन्स सम्बन्धी रहेको छ। प्रश्न यस्तो छ, छोटो छ तर एकदम गाह्रो छ। थोमस अल्वा एडिसनले कतिवटा वैज्ञानिक आविष्कार गरेका थिए? संख्या भन्नुहोस्। थोमस अल्वा एडिसनले कतिवटा वैज्ञानिक आविष्कार गरेका थिए? संख्यामा लेख्नुहोस्। 10 वटा। रेणुका शिवकोटी गलत। केदार सरको हो भन्दै हुन्छ कुमार बुढाथोकी। यदि केदार सरको हो भने मैले केदार सरलाई नै दिने हो, किनभने यहाँ अलिकति त्यो गर्ने बित्तिकै अगाडि पछाडि भएको छ। केदार सरको हो भन्दै हुन्छ। म एकचोटि लाइभ सकिएपछि एकचोटि रिचेक गर्छु। जितमान श्रेष्ठ, रत्नमाई 8 का नेता, काङ्ग्रेस नेता जितमान श्रेष्ठले पनि हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी लुइटेल किशोरले पनि, रमेश घिमिरे पनि 10-10 भन्दै हुन्छ। सन्तोष पन्थी, प्रशान्त खतिवडा, यसमा पनि त्यस्तै भएको छ। सन्तोष पन्थी, प्रशान्त खतिवडा। अर्याल सोमु भाइ 1000 भन्नुभएको छ, गलत। सन्तोष पन्थीले मिलाउनु भएको, यसमा पनि प्रशान्त खतिवडा र सन्तोष पन्थीको अघि पछि चाहिँ मैले स्क्रिनसट गरेँ है त। यसको यहाँ अलिकति मैले यसको स्क्रिनसट गरेर राखेको छु। लाइभमा प्रसारण गर्दाखेरि चाहिँ लाइभमा मैले सेभ गरेर राखिसकेँ। यदि अहिले पनि त्यस्तै भएको छ, तर सन्तोष पन्थी र प्रशान्त खतिवडा मैले अप्सनमा यहाँ उहाँहरूको पनि दुईटालाई अरमा राखेको छु। सन्तोष पन्थी अथवा प्रशान्त खतिवडा। यदि हेर्दाखेरि कसको पहिलो देखिन्छ उहाँ, यो पनि यसरी नै मैले राखेको छु। सन्तोष पन्थी र प्रशान्त खतिवडा दुवैजनाको एन्सर अहिलेको जस्तै भएको छ। यसलाई चाहिँ म यो लाइभ पछाडि एकचोटि रिचेक गर्नेछु। प्रश्न 9 र प्रश्न नम्बर 10लाई मैले अहिले यसलाई चाहिँ उहाँ दुईजना मध्ये एकजनाले पाउनुहुन्छ। त्यसै गरी प्रमोद गुरागाईले एटलिस्ट 16 भन्दै हुनुहुन्छ। रत्तमाई 6 हो सर भन्दै हुन्छ जितमान सरले। ठिक छ, जितमान सरको मैले मिस्टेक भनेको रहेछु। रत्तमाई 6 को हुनुहुँदो रहेछ, उहाँ काङ्ग्रेसको नेता हुनुहुन्छ। टिका बाँसकोटा, मनिषा शिवाकोटी हेरिराख्नु भएको छ। राघव दाहालले पनि 1053 भन्नु। विष्णु घिमिरेले पनि 1093 भन्नुभएको छ। राइट एन्सर हो। मनिषा तिमसिनाले आचार्यले पनि हेरिराख्नु भएको छ। याम कट्टेले पनि हेरिराख्नु भएको छ। यदि उहाँहरूको त्यो लाइभमा म एकचोटि रिचेक गरेर हेर्छु, यदि दुईजनाकोमा चाहिँ कसले पाउने भन्ने कुरामा चाहिँ त्यो स्क्रिनसट गरेर राखेपछि सन्तोष पन्थी पहिलो देखाउँछ भन्ने कुरा गर्दै हुनुहुन्छ अमिन भट्टराईले। ठिक छ, म अहिले हेर्छु। यदि उहाँको देखाउँछ भने उहाँले नै पाउनुहुन्छ। अब ढिलो नगरी प्रश्न नम्बर 11 लेखेर मलाई सहयोग गर्नुहोला। 11 लेखेर मलाई अगाडि बढ्ने अनुमति दिनुहोला। म प्रश्न नम्बर 11 शिक्षा सम्बन्धी रहेको छ, एजुकेसन सम्बन्धी रहेको छ। शिक्षा सम्बन्धी प्रश्न 11। अब मसँग 2वटा प्रश्न मात्र बाँकी छन्। 7:30 देखि सुरु गरिएको 8:30 भयो। अब म 10 मिनट मात्र तपाईँहरूको समय लिन चाहन्छु। बढीमा 5-10 मिनट तलमाथि भइहाल्छ। तारानाथ उप्रेती 3500 भन्नुभएको छ। म शिक्षा 11, युवराज ढकालले पनि 11, जेम्स जोशीले पनि 11 भन्नुभएको छ।
म एकचोटि हेर्छु यो दुईटा प्रश्नमा अलिकति विवाद देखिएको छ। यसमा म एकचोटि हेर्छु, यो अलिकति मेरो मोबाइलबाट एउटै मात्र डिभाइसबाट भएको कारणले गर्दा मैले सबै कुरा कमेन्ट हेर्ने, यता पनि हेर्ने, कमेन्ट उता पनि हेर्ने भएको कारणले गर्दा केही यहाँ विजेताहरूमा केही गडबडी भएको रहेछ भने फेरि म सच्याउँछु। यदि विवाद भएको मात्रै, अरूमा म त्यस्तो गर्दिनँ। 11 नम्बर प्रश्न शिक्षा सम्बन्धी रहेको छ। प्रश्न यस्तो छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुन्छ? धीरज शर्माले पनि हेरिराख्नु भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको 11 प्रवेश गरौँ भन्दै हुनुहुन्छ। ठिक छ, मैले प्रश्न सोधिसकेँ। प्रश्न नम्बर 11, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुन्छ? विकास ढुङ्गेलले पनि हेरिराख्नु भएको छ। हिजो उहाँले सम्पर्क नम्बर टिपाउनु भएको थिएन भनेर खडानन्द ढकालले मलाई फोन गर्नुभएको थियो। तपाईँले विकास ढुङ्गेलले अहिले हेरिराख्नु भएको छ भने खडानन्द ढकाललाई आफ्नो पुरस्कार, हिजो जित्नु भएको पुरस्कार लिनको लागि सम्पर्कमा जोडिनु हुन म विनम्र अनुरोध गर्दछु। विक्रम केसीले पनि हेरिराख्नु भएको छ। विक्रम केसीले आज मिलाउनु पाउनु भएको छैन र उहाँले चाहिँ कमेन्ट गरिराख्नु भएको थियो। मिलाउँदैमा कमेन्ट गर्ने, मिलाउँदैमा कमेन्ट नगर्ने भन्ने कुरा होइन। यहाँ अलिकति केही प्राविधिक गडबडी हुन्छ, त्यसलाई हेर्छु म। यो जसलाई पनि पर्ने कुरा हो। लीलामणि पोखरेल भन्नुहुन्छ। म अब एन्सरतिर गएँ। धेरै कुरा मैले के भनेको छु भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुन्छ? पिएम भन्नुभएको छ, गलत। लीलामणि पोखरेल भन्नुभएको छ। को शर्मा ओली भन्नुभएको छ। चुडामणि पाण्डेले शिक्षा मन्त्री मात्रै भन्नुभएको छ। एकचोटि मैले चुडामणि सरको एन्सरलाई मैले गलत नै माने। शिक्षा मन्त्री भन्नुभएको इन्दु गुरागाई, उहाँको पनि मैले गलत नै माने। कुमार बुढाथोकी प्राइम मिनिस्टर भन्नुभएको छ। शिक्षा मन्त्री भन्नुभएको छ टेकनाथ घिमिरे। उहाँलाई अहिले म यसको पुष्टाइ गर्नेछु। उहाँको लागि पनि मैले गलत नै माने। विद्यादेवी भण्डारी भन्नुभएको छ। लीलामणि पोखरेल, विद्यादेवी भण्डारी शिक्षा मन्त्री भन्नुभएको छ। अञ्जन कुमार, भोजराज दाहालले पनि हेरिराख्नु भएको छ। शिक्षा मन्त्री अविन भट्टराई, पुष्पा विनोद ढकाल शिक्षा मन्त्री भन्नुभएको सन्तोष पन्थी। योलाई पनि मैले अलिक गलत नै मानेको छु। को हुन्छ भनेको छ गिरिराजमणि पोखरेल, गलत। शिक्षा मन्त्री गलत। एजुकेसन मिनिस्टर गलत। शिक्षा मन्त्री गलत। गिरिराजमणि पोखरेल भन्नुभएको छ, गलत। विद्यादेवी भण्डारी भनेको छ, गलत। मैले गिरिराजमणि पोखरेल भन्नुभएको छ, गलत। शिक्षा मन्त्री नै हो भन्नुभएको छ चुडामणि पाण्डेले। एकचोटि मैले यो प्रश्न खोजेको एन्सर के हो भन्ने कुरामा चाहिँ अहिले तपाईँलाई म स्पष्टीकरण दिन्छु। तपाईँको क्वेसन हेर्नु न भन्दै हुनुहुन्छ। मैले क्वेसन टिपेको छु। कुनै पनि संस्थामा यो या तो भन्ने खालको पनि हुन्छ। यति हिन्ट्स दिएपछि तपाईँले एन्सर दिन सक्नुहुन्छ। शिक्षा मन्त्रालय सचिव वा उनले तोकेको व्यक्ति। यहाँ अलिकति यस्तो खालको प्रश्न मैले खोजेको हो। उहाँले अलिकति गल्ती गर्नुभएको छ। शिक्षा सचिव भन्नुभएको छ। शिक्षा मन्त्रालयका सचिव वा उनले तोकेको व्यक्ति, यस्तै टाइपको छ यो यसको एन्सर। शिक्षा सचिव भन्नुभएको छ, गलत। गिरिराजमणि पोखरेल, गलत। शिक्षा मन्त्री वा राज्य मन्त्री, जिल्ला शिक्षा मन्त्री वा राज्य मन्त्री, राइट एन्सर पन्थी संहिता। पन्थी संहिताले प्रश्न नम्बर 11 मिलाउनु भयो। गिरिराजमणि पोखरेल भन्नुभएको छ, गलत एन्सर। पन्थी संहिता उहाँले मिलाउनु भएको छ। यसको राइट एन्सर हो शिक्षा मन्त्री वा राज्य मन्त्री। एकचोटि हेर्नु होला किताब पल्टाएर पनि, त्यहाँनिर त्यही कुराहरू लेखेको छ। मैले किताबको पाना पल्टाएर खोजेर बनाएको क्वेसन हो। एकचोटि हेर्नु होला, त्यहाँनिर शिक्षा मन्त्री छैन, शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न एकचोटि फेरि मैले दोहोऱ्याएँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुन्छ भनेको छ? शिक्षा मन्त्री हुन्छ सर। नियमावली हेर्नुहोस् भन्नुभएको छ। मैले हेरेकै हो। त्यसमा के छ भने शिक्षा मन्त्री वा राज्य मन्त्री नै छ। मैले एकचोटि हेरेरै गहिरो अध्ययन गरेर निकालेको प्रश्न हो। त्यसैले मैले अब ढिलो शिक्षा मन्त्री वा राज्य मन्त्री प्रमोद गुरागाईले पनि मिलाउनु भएको छ। मैले एकदम हेरेर गहिरेर यो प्रश्नलाई खोतलेर छानेर फिल्टर गरेर धेरै निखारेर मात्रै प्रश्न राखेको हो। यो प्रश्न एकदम राइट छ। मैले नियमावली नै पल्टाएर हेरेको छु। एकचोटि हेर्नु होला। र आजको अन्तिम प्रश्न मलाई 12 लेखेर मलाई सहयोग गर्नु होला। आजको अन्तिम प्रश्न 12 लेखेर प्रश्न गर्नु होला। सूचना तथा सञ्चार सम्बन्धी रहेको छ प्रश्न। भरत निरौला 12, पुष्पा धमाला 12,
मनिषा सिटौला अधिकारी 12, इन्दु गुरागाई नेक्स्ट भन्दै हुन्छ। मैले 12 प्रश्न नम्बर अब सूचना तथा सञ्चारबाट कङ्ग्रेचुलेसन पन्थीजी भन्दै हुनुहुन्छ। सागरजीले पनि हेरिराख्नु भएको छ। अन्तिम प्रश्न छ, तारानाथ उप्रेतीले 12 भन्नुभएको छ। अन्तिम प्रश्न म फेरि सोध्न गएँ। भरत जिम्माले पनि 12 लेख्नु भएको छ। प्रश्न नम्बर 12 यस्तो रहेको छ, नेपालमा इन्टरनेट प्रविधि सन् 1994 मा नेपालमा इन्टरनेट प्रविधि सन् 1994 मा सर्वप्रथम कसले प्रयोगमा ल्याएको थियो? एकचोटि प्रश्न मैले फेरि गरेँ। नेपालमा इन्टरनेट प्रविधि सर्वप्रथम कसले प्रयोगमा ल्याएको थियो? चिटिङ भयो गेम भन्दै हुनुहुन्छ। 12 भन्दै हुनुहुन्छ। के आधारले कुन तरिकाले कसरी कुन तरिकाले भन्दै हुनुहुन्छ त्यो म लाइभ सकेपछि एकचोटि तपाईसँग प्रश्न सोध्नेछु। कुन आधारमा कुन तरिकाले भन्दै हुनुहुन्छ? कमेन्ट गर्न जति सजिलो छ त्यसको पुष्टाइ र त्यसको स्पष्टीकरण दिन पनि त्यति नै गाह्रो हुन्छ। शिक्षा मन्त्री अथवा शिक्षा राज्य मन्त्री भन्नुभएको छ। मैले अञ्जन कुमालको पनि अलिकति यो यसलाई शिक्षा मन्त्री वा शिक्षा राज्य मन्त्री भन्नुभएको छ। उहाँको पनि शिक्षा राज्य मन्त्री। म यो कमेन्ट पछाडि तपाईँहरूलाई यसको यो अघि पछि घटबड के भएको छ यो कुरा म 11 नम्बरको मैले भनिसकेँ। 12 नम्बरको प्रश्न मैले सोधि पनि सकेको छु। त्यसको उत्तरको पर्खाइमा छु। रोनास्ट भन्नुभएको छ गलत। वर्ल्डिङ भन्नुभएको छ गलत। मर्कटाइल कम्पनी राइट एन्सर। कृष्ण शिवाकोटी हरिकुमार कटुवालले पनि हामीलाई हेरिराख्नु भएको छ। अहिले अन्तिम प्रश्नको अवस्था छ। यसमा मर्कन्टाइल राइट एन्सर। कृष्ण शिवाकोटीले राइट एन्सर दिनुभएको छ। बधाई छ तपाईँलाई। अन्तिम प्रश्न तपाईँले मिलाउनु भएको छ। यसको राइट एन्सर हो मर्कन्टाइल कम्पनी। नेपालमा इन्टरनेट प्रविधि सन् 1994 मा सर्वप्रथम कसले प्रयोगमा ल्याएको थियो भन्ने प्रश्न मैले सोधेको थिएँ। यहाँ मैले केही व्यक्तिहरूलाई फेसबुकबाट गोडमेल गर्नुपर्ने अवस्था देखेँ। किनभने कमेन्ट गर्दाखेरि विवेक पुर्याएर होसियारपूर्वक आफ्नो नैतिकतालाई नबेचिकन नैतिक पतन हुने कार्य नगर्नु होला भन्ने खालको नियममा राखेको थिएँ। केही व्यक्तिहरूलाई म यो फेसबुक लाइभ पछाडि म छाट्ने नै छु। मैले यो घोषणा गरेँ। केही व्यक्तिहरूमा अनुशासनहीन भएको कारणले र केही व्यक्तिहरूमा त्यस्तो खालको चाहिँ एउटा संयमता सभ्यता त्यस्तो खालको संस्कृति कुशासन अथवा असल शासन नभएको कारणले गर्दा उहाँहरूलाई मैले छाट्ने नै छु। केही व्यक्तिहरूलाई मैले सानो सानो कुरामा विवाद नगरौँ साथीहरू, विजेता घोषित हुनु नै ठुलो कुरा होइन, ज्ञान लिनु महत्त्वपूर्ण कुरा हो। टिकाराम दाजुले जुन काम सुरु गर्नु हो त्यो ठुलो कुरा हो। त्यसैले उहाँहरूलाई शङ्का नगरी थप ऊर्जाका साथ काम गर्न प्रोत्साहित गर्नु। दाजुलाई मेरो सलाम छ भन्नुभएको छ। अर्याल सोमु भाइ धन्यवाद यस्तो कमेन्ट गरिदिएकोमा। मैले राम्रो कमेन्ट मात्र खोजी गरेको होइन। केही व्यक्तिहरूका यस्ता गुनासा रहे। कसैको प्रश्न मिल्दा खुसी हुने, कोही प्रश्न नमिलाउँदा दुखी हुने, त्यस्तो खालको नगरिदिनु होला। किनभने योभन्दा अगाडिको प्रश्नमा पनि प्रभा चुडालले दोस्रो नम्बरमा उहाँले मिलाउनु भएको थियो। यदि मैले चाहेको भए उहाँलाई पहिलो नम्बर पनि भन्न सक्थेँ होला। तर त्यो प्रश्नको एन्सर कुमार बुढाथोकीले मिलाउनु भएको छ। यसमा कुनै विवाद छैन। यदि त्यस्तो लाग्छ, तपाईँहरूलाई विवाद लाग्छ, तपाईँहरूलाई म ज्ञान मेरोभन्दा ज्ञान धेरै कोहीसँग छैन, म यो समूहमा मिल्न सक्दिनँ भन्ने खालको त्यस्तो खालको लाग्छ भने तपाईँ आउट हुन सक्नुहुन्छ। तपाईँलाई मैले जबरजस्ती आउनै पर्छ भनेर मैले तपाईँलाई बोकेर ल्याउन मिल्दैन। यो भनेको एउटा सामान्य बसी बिहालोमा अलिकति विचारहरूलाई आफ्ना ज्ञानहरूलाई साटासाट गर्ने र केही कुराहरू गरौँ भन्ने खालको मात्रै मैले त्यस्तो लिएर तपाईँहरू सामु जोडिएको हुँ। र मलाई अझै पनि म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु भने तपाईँहरू म लगायत यो विश्वमा रहेका कोही पनि व्यक्ति आफ्नो विद्वता अथवा आफ्नो कोही पनि विद्वान छैन। सबैले हामीले सिकाउने नै हो। धेरै कुराहरूमा मैले भनेको एन्सर नै ठिक हो, मैले भनेको एन्सर नै बेठिक हो भन्ने कुरा त्यस्तो नगरिदिनु होला। मैले बनाएका प्रश्नहरू, खोजेका प्रश्नहरू पनि त्यस्ता सस्ता छैनन्। निकै राम्रो अध्ययन गरेर निकै विषयवस्तुलाई नवीनतम रोचकमूलक विज्ञान प्रविधिसँग, नेटहरूसँग, वेबसाइटहरूसँग अलिकति नजिक रहेरै खोजेरै अध्ययन गरेरै ल्याएका प्रश्नहरू हुन्। टङ्क ढकालले पनि हेरिराख्नु भएको छ। भयो काम छोडियो हुन्छ भन्दै हुनुहुन्छ।
ठिकै छ। मैले अझै पनि तपाईँलाई भनिरहेको छु, मैले 5-7 जना केही व्यक्तिहरूलाई मैले यो फेसबुकबाट गोडमेल गर्नुपर्ने भएको छ। अहिले म त्यो गोडमेल गर्न लाग्दैछु र जाँदै कोरोना सम्बन्धी केही अपडेट तपाईँहरूलाई गराउन चाहन्छु र 2 मिनट समय तपाईँहरूको लिएर म बिदा हुन चाहन्छु। कोरोना सम्बन्धी आजको कोरोनाको अन्तिम अवस्थामा के रहेको छ भने 30 जना नेपालको अवस्थामा 30 जना सङ्क्रमित रहेका छन्, 2 जना निको भएर फर्किसकेको अवस्था छ र 28 जना सङ्क्रमित छन्। यो कुरा बुझिसकेपछि तपाईँ हामी घरबाट निस्किँदैनौँ भन्ने हामीलाई थाहा छ। त्यसै गरी प्रदेश नम्बर 1 मा हामी भएकोले प्रदेश नम्बर 1 मा 12 जना र कोशी अञ्चल अस्पतालभित्र निर्माण गरिएको अस्पताल कोरोना अस्पतालमा 12 जना राखिएको छ र आज भेटिएको छैन, आजको दिनमा चाहिँ भेटिएको छैन र स्याप परीक्षणबाट पुष्टि भएका 30 जना हुन्। विभिन्न परीक्षणबाट देखिएका भनिएका कसैले सस्ता मिडियाहरूबाट कहलिएका अथवा यसरी सुनाइएका युट्युबमा आफूलाई भाइरल हुन अथवा विभिन्न क्यामेराहरू देखाएर अघि बढ्दै यो हो भन्दै विभिन्न खालका गलत शीर्षकहरू राखेर मान्छेलाई भ्रम सिर्जना गरेका न्युजहरू विभिन्न हुन सक्छन्। यो अथेन्टिक वेबसाइटबाट मैले हेरेर गरेको छु। त्यसैले कोशी अञ्चल अस्पताल कोरोना अस्पतालमा 12 जना राखिएको छ। प्रदेश नम्बर 1 मा 12 जना छन् र जम्मा 30 जना सङ्क्रमितमा 2 जना निको भएर घर फर्किसकेका छन्, 28 जना सङ्क्रमित भएका छन् र स्याप परीक्षणबाट पुष्टि भएका 30 जना भएको कारणले गर्दा यसरी पुष्टि भएको छ। तारानाथ उप्रेतीले धन्यवाद टीका भन्दै हुनुहुन्छ र धन्यवाद दाजु भन्दै हुनुहुन्छ र अन्त्यमा म तपाईँहरू नमस्ते भन्दै तपाईँहरूको सामु केही कुराहरूमा यहाँ प्राविधिक केही कुराहरू समस्या होलान्। यदि तपाईँहरूलाई त्यस्तो शङ्का लाग्छ, केही त्यस्तो खालको डाउट लाग्छ, अब यो हो या होइन तल माथि भन्ने कुरा हुन्छ भने तपाईँले गरेका दिएका एन्सरहरूलाई एकचोटि हेर्नुहोस्, आफूले खोज्नुहोस्। यदि त्यस्तो खालको पुष्टि तपाईँले प्रमाणित गरेर ल्याउनु भयो अगाडि मलाई यसरी मेसेन्जरमा सेन्ड गर्नुहोस्, यहाँ यस्तो छ त्यहाँ त्यस्तो छ, त्यसको जवाब म सजिलो सरल तरिकाले तपाईँलाई आफूले आफ्नो विवेकले भ्याएसम्म, यदि आफ्नो विवेकले भ्याएन भने अरूसँग पनि ज्ञान सापटी मागेर भए पनि तपाईँहरूलाई त्यो स्पष्ट पार्ने मेरो बाचाका साथ भोलि आउने यही समयमा आउने या नआउने भन्ने कुरा म 12 बजेको एउटा फेसबुक पोस्टबाट निर्णय गर्नेछु र यति भन्दै तपाईँहरूको माझमा ओझेल पर्न चाहन्छु। नमस्कार, गुड नाइट, रात्रिकालीन